conversation here, I guess this is the first time someone is exposing, or maile mero first time ho ajhe dep chha yo kura ma kya tapaiko aba hamile jun hamile puncture garcha needles le tyo haru hunu saro parne hardness haru auncha din haru auncha jaha chai tapaiko abo you need someone to do it for you. Needle bend huncha kaha puncture garum abo jagai chaina. Facebook ma auncha bodybuilder moreko viral bhayera jancha bodybuilder more bhanne tya bata 2 mahina baad feri bodybuilder moreko auncha photo feri bodybuilding garera moryo bhancha kina bhaneko yaar manchhe every day manchhe million ta hazar mardaicha ta tinharu chha kina nahaleko aba example dinchu tapaile aba hamness kai kura garnu bhayo ni ta Arnold is still surviving 70 plus thik chha ta anta ule life majhale enjoy garera jiyo ta euta saand bhayera jiyo bhanum na अल्फा भएर जियो उसले इभेन्चुली गएर मर्ने त हो. सो जति जिउँछ राम्रो अल्फा भएर जियो नि उसले. त्यो भएको हार्स रियालिटी हो. सिधा भन्यो भने एनाबोलिक हो. ऊ कम्पिटेटिभ लेभलमा छ, ऊ कम्पिटिसन खेल्छ. सो उसले एनाबोलिक युज गर्यो अन्त त उसले पेसेन्ट पायो अनि अहिले हि स्टिल सर्भाइभिङ. किन? हि वाज अन्डर राइट गाइडेन्स. ओपन माइन्डेडली भनेको. सो जसले रिसिभ गर्छ उहाँहरूले पनि ओपन माइन्डेडली रिसिभ गर्नु पऱ्यो क्या. अब मान्छेले इजिली भन्छ नि त इन्हान्समेन्ट गर बडी बिल्डर. उसले त इन्हान्समेन्ट गरेर घोचेर बनाएको, उसले बट्टा खाएर बनाएको, त्यस्तो एलिगेसन्सहरू आउँछ क्या. त्यस्तो नभन्नु क्या. अब त्यो भन्दाखेरि हामी खटिनेलाई थाहा छ क्या कतिको लाग्छ क्या. अब विश्वास लाग्छ. अब हुनु त केही हुँदैन नि त्यो भन्ने मान्छे, तर विश्वास लाग्छ क्या नबुझिदिँदाखेरि. अब यत्रो गरिरहेको छ अन्त अब अहिले गेम आउँदै गएपछि भुँडीमा भात छैन, नुन छैन, पानी छैन, निन्द्रा ट्याक्कै लाग्दैन, रात भरि सुताइ हुँदैन, टुलटुल बस्यो, आँखा टुलटुल खोल्यो, बस्यो बस्यो. कहिले चाहिँ बिहान हुन्छ, अब खानु पायो नि त बिहान हुन, अब खानु पनि पाउँ बदेन. हाम्रोमा इच एन्ड एभ्री डे म्याटर गर्छ. सो 365 डेज नै बडी बिल्डर नै रहनु पऱ्यो इफ यु वन्ट टु बी अ च्याम्पियन. 365 डेज नै च्यालेन्जिङ राख्नु पऱ्यो, 365 डेज नै डिसिप्लिन हुनु पऱ्यो. दिस इज बडी बिल्डिङ. तर अब हामीले 1.5 लाख जित्यो भने 2.5 लाख खर्च गरेर स्टेजमा पुगेको हुन्छ. हामी 2.5-3 लाख खर्च गरेको हुन्छ. अब भोलिको दिनमा मिलियनियर हुनुहोस् न, तर जिउ बनाएर देखाउनुहोस्, जिउ बनाउनुहोस्, तर मिलियनियर हुनु सक्छ नि. किन सक्दैन? इफ यु ट्राई यु वर्क हार्ड. तर बी अ मिलियनियर इन मेक अ फिजिक सक. त्यो पैसाले सक्छु भन्ने चिज होइन नि त भन्ने खोजेको फर्स्ट. अन्त त्यो एउटा त्यो उयो भयो नि त, टार्गेट भएको क्या खालि हो. अब बडी बिल्डर अरे 2 महिना बिराएर मर्दैछ हो बडी बिल्डर. त मान्छे त कति मर्दैछ रक्सी खाएर. इमोसनली त्यस्तै हुन्छ. स्पोर्ट्सम्यान सबैको इमोसनली त्यो उयसको बेलामा, पिकको बेलामा हुन्छ. द्याट्स वाइ वी सी पिपल क्राइङ. क्रिकेटमा पनि रुइरहेको हुन्छ लास्ट रिटायरमेन्ट डेमा, या सिक्स हिर्काउँदाखेरि, सेन्चुरी पुऱ्याउँदाखेरि, सेन्चुरी पुगाउँदा, 100 रन पुऱ्याउँदाखेरि रुन्छ. क्रिकेटमा बडी बिल्डिङ छोडिदिनुहोस् न, क्रिकेटमा होइन, गोलीमा तपाईँको गोल हाल्यो भने पनि रुन्छ बिचराहरू. इमोसनली कनेक्टेड छ नि त त्यो स्पोर्ट्ससँग. उनीहरूको सेक्रिफाइस इमोसनल छ नि त, जुन चाहिँ पब्लिकले बुझ्दैन. सो वी सुडन्ट जज देम. अरे क्रिकेटमा 100 बनाएर रुयो हामी जज गर्ने? 100 त बनायो, तर त्यो 100 बनाउनु बिचराले कति गरेको होला यार. सेम एज बडी बिल्डिङमा पनि, अब बडी बिल्डिङमा पनि यता त्यस्तै गरेको हुन्छ. सो आई निड समवन टु स्न्याच इट फ्रम मी, टेक इट अवे, लैजाऊ. म खुसी दिन्छु त्यति बेला. आई बी भेरी ह्याप्पी. ए अब चाहिँ देयर इज अनदर च्याम्पियन हियर. म त मेरो घरमा त खान्छ सप्लिमेन्ट, सबैले खान्छ है. म दिन्छु, ऱ्यान्डमली दिन्छु, तर उनीहरूलाई जति म सजेस्ट गर्छु त्यति हो नि त मेरो हिसाबबाट. मेरो पेरेन्ट्सलाई मेरो घरमा त म त कहिले पनि नराम्रो चाहदिनँ नि त. वे प्रोटिन पनि चल्छ मेरो घरमा आरामले, क्रिएटिन पनि चल्छ, जिम जानुपर्छ भन्ने छैन. ऱ्यान्डमली भन्यो भने आई डिड दिस अल फर माई ड्याड. मैले मेरो बाबाको लागि गरेको मैले यो सबै. सो इट वाज दोज डेज वेन हि कट मी युजिङ लाइक त्यो अलिकति एडिक्टिभ ड्रग्सहरू युज गरेको थाहा पायो घरमा. तर अब बडी बिल्डर हुन्छ भने धेरैवटा सेक्रिफाइस छ. हेलो एभ्रिवान, वेलकम टु सिल्भर लाइनिङ एन्ड वाचिङ बी पोजिटिभ बी इन्सपायर्ड. र तपाईँहरूको साथमा छु म सङ्गम तामाङ. र आजको यस एपिसोडमा हामीलाई साथ दिनको निम्ति हाम्रो साथमा हुनुहुन्छ फिटनेस आइकन फ्रम दार्जिलिङ मिस्टर पुष्कर गुरुङज्यू. र उहाँलाई स्वागत गर्नेछु. आज चाहिँ हामी पोडकास्टमा फिटनेस या फेरि जिम है बडी बिल्डिङलाई रिलेटेड कुराकानी गर्नेछौँ. सँगसँगै तपाईँको आफ्नो पर्सनल लाइफलाई लिएर पनि कुराकानी गर्नेछौँ. सबैभन्दा पहिला त तपाईँले मिस्टर युनिभर्सको लागि प्रिपेरेसन गरिरहनु भएको छ, जुन चाहिँ आउने केही महिनामा सुरु हुन लागेको छ. प्रिपेरेसन कस्तो चलिरहेको छ? हजुर, अब प्रिपेरेसन त टप नचै छ अहिले तपाईँको, किनभने ब्याङ्क तपाईँको गेम पनि ठुलो भएकोले गर्दाखेरि प्रिपेरेसन त अब नो चान्स अफ त्यसमा केही लुपहोल्सहरू निकाल्नु पनि छैन, या त्यो अलिकति बिगार्ने उयो नै छैन, तपाईँको चान्सै छैन अब युनिभर्समा.
So I'm prepared. So like universal itself, not only from India, so competition khatra hi huna, like there will be like 20-25 nations haru huncha hola, so approximately kinabhane jun chai hamro international bodybuilding federation singa affiliated nations haru, so sabai auncha tapaiko tesbata selected athletes haru, so they'll be representing the nation, so we are representing India, hamro aba hamro hami Indians haru, so hamile India lai represent garera janchha. Tapai kati jana huncha India bata chai? हामी तपाईँको हाम्रो यो स्टेटबाट चाहिँ छ, अब स्टेट स्टेटबाट होला, सो अरू स्टेटको त थाहा भएन, हाम्रो स्टेटबाट यहाँ दार्जिलिङबाट चाहिँ तपाईँको 1, 2, 3, 6 अफ अस, 6-7 अफ अस छ. तपाईँहरू बिचमा पनि कम्पिटिसन छ भनेपछि? कोही एकजना हुनुहुन्छ, उहाँ मेन्स फिजिक खेल्नुहुन्छ अरे, दिवाकर गिरी भन्ने दार्जिलिङकै, अब हाम्रो मेरै हाम्रो पार्टनरहरू हो जिममा, उहाँसँग चाहिँ क्लास हुन्छ होला मेन्स फिजिकमा, बट देन उहाँ मेन्स फिजिक त होइन क्याटेगोरी खेल्थ्यो त, तर खेल्नु पाइन्छ नि त हाम्रो यसमा, धेरैवटा क्याटेगोरी हुन्छ, इफ आई पे मैले खेल्छु भने होइन, चाहे भने म बडी बिल्डिङ गर्दा पनि हुन्छ, म मेन्स फिजिक खेल्दा पनि हुन्छ. सो कुन चाहिँ क्याटेगोरीमा जानु? म मेन्स फिजिकमा. मेन्स फिजिक, हजुर. ओके, बडी बिल्डिङ है, अब हेर्दाखेरि नै देखिरहेछ कि अब धेरै हार्डवर्क लागिरहेको छ भनेर है. कतिको लाइक फिजिकल्ली मेन्टल्ली कतिको गाह्रो छ यो कम्पिटिसन, किनकि हामीले बाहिरबाट देख्दाखेरि त एउटा राम्रो फिजिक्स होइन बनिरहेको देख्छौँ, र इन्टर्नल्ली आफूलाई भोगाइ हुन्छ नि जुन चाहिँ, कतिको च्यालेन्जिङ छ. इट्स जस्तै कम्पेयरिङ अब यो युनिभर्सलाई लिएर जाउँ न है. हजुर हजुर. सो भन्नु पर्यो भने इट्स द टफेस्ट स्पोर्ट्स अमङ अल द अदर स्पोर्ट्स कम्पेयर गऱ्यो भने, रिगार्डिङ ट्रेनिङ, रिगार्डिङ द डिसिप्लिन. तपाईँको अब ट्रेनिङमा हेऱ्यो भने पनि अब हाम्रो वी कान्ट मिस अ डे, एउटा डे पनि अब तपाईँले अब पिगी ब्याङ्कमा पैसा हालेको जस्तो हो क्या. हजुर. एभ्री पेनी, एभ्री डे, एभ्री मिनट म्याटर्स इन आवर स्पोर्ट्स, वेयर एज नो डिस्क्रिमिनेसन. अरू स्पोर्ट्समा रिल्याक्सेसन छ, फुटबलमा हेऱ्यो भने आज प्र्याक्टिस ग्याप गरेर या दे क्यान इट एनिथिङ, अब उनीहरूलाई घरको खाना खानु मन लाग्छ, त्योहरू गर्न सकिन्छ फर अ मन्थ, फर अ विक, देन दे क्यान गो ब्याक टु द ट्रेनिङ प्रोटोकल. बट देन हाम्रोमा इच एन्ड एभ्री डे म्याटर गर्छ, सो 365 days नै बडी बिल्डर नै रहनु पऱ्यो इफ यु वन्ट टु बी अ च्याम्पियन. 365 days नै च्यालेन्जिङ राख्नु पऱ्यो, 365 days नै डिसिप्लिन हुनु पऱ्यो. दिस इज बडी बिल्डिङ स्पोर्ट्स चाहिँ यो यस्तो छ हाम्रो स्पोर्ट्स चाहिँ. सो अरू स्पोर्ट्समा इट्स नट मच रिक्वायर्ड नि, रिल्याक्सेसन छ जाइस, हाम्रोमा छैन. जस्तै अघि अफ स्क्रिन हाम्रो कुरा हुँदै थियो नि, तपाईँले पानी पनि खाएको छैन भनेर. हजुर. हाउ लङ यु हेभ बिन लाइक त्यो नखाएको? सो आई हेभ अ गेम, आई हेभ अ गेम आफ्टर 2 days. एक्चुली साइन्समा हेऱ्यो भने इट्स नट मच रिक्वायर्ड टु उयो, अब पानी त्यस्तो मेनिपुलेट गर्ने, छोड्ने, स्टपै गर्ने त उयो छैन. तर अब मेरो प्याटर्न, अब हाम्रो प्याटर्न, अनि मेरो मेन्टरले जे, मेरो ट्रेनरले जे भन्छ, एन्ड आई फलो, आई लुक अप टु हिम, सो उसले जे भन्छ त्यही हुन्छ. सो अन्त पानी बन्द हुँदैन पनि होइन, बन्द हुन्छ बडी बिल्डिङमा, त्यो पहिलाको मिथ थियो. अब पहिला पिपल युज टु से पानी एक हप्ता अगाडि छोड्नुपर्छ, त्यस्तो त केही हुँदैन, बट देन रिक्वायर्ड अमाउन्ट अफ टाइममा चाहिँ छोड्नुपर्छ, डेफिनेटली छोड्नुपर्छ. त्यो नखाँदाखेरि शरीरमा केही उयो त चेन्जेस चाहिँ ल्याइरहेको हुन्छ नि? अब इट डिपेन्ड्स नि तपाईँको जिउमा कतिको वाटर होल्ड गरेको छ. अब तपाईँ र मेरो, तपाईँले पनि 3 दिन अगाडि क्विट, मैले पनि 3 दिन अगाडि क्विट गरेर हुँदैन नि. इफ मेरोमा 1 liter छ अरे मेरो होल भनौँ, जस्ट एन इक्जाम्पल, तपाईँकोमा 3 liters छ भने त, सो यु निड मोर टाइम नि त डिप्लिट गर्नुको लागि. सो इट डिपेन्ड्स. सो यसको लागि चाहिँ प्रपर गाइडेन्स भएको ट्रेनर चाहिन्छ, सो द्याट द ट्रेनरले नै तपाईँको बडीलाई एनालाइज गर्नु सक्छ, यसलाई यति दिन चाहिन्छ, यसलाई यो चाहिन्छ. यो बुकिस त्यो अब तपाईँले कपी पेस्टले चाहिँ हुँदैन, मैले त्यो भन्नु खोजेको नि. सो द्याट द सेम प्रोटोकल कान बी फलोड फर बोथ अफ अस. हजुर. अनि डिफर हुन्छ मेरो, अब अहिले छोड्नुपर्ने सिचुएसन आयो, सो आई ह्याड टु स्टप वाटर. सो इट्स बिन अघि बिहानदेखिको बेलुका कम्ती खाएर अहिले त्यो जिरोमै राखेको छु मैले पानी, सो द्याट आई क्यान मेरो बडीको भएको ड्राइनेस ल्याउन सकौँ, ड्राई लुक दिनु सकौँ अडियन्सलाई, स्टेजमा मैले हार्डनेस एन्ड ड्राई लुक देखाउन सकोस्, त्यसको लागि हो. सो सो लाइक यो सबै टु बी अनेस्ट है, अब पानी नै नखानु या फेरि फुडमा टोटल्ली उयो गर्नु, यु निड अ मेन्टल हेल्थ स्ट्रङ हुनु जरुरी छ नि है. एक्ज्याक्टली. So like what do you do for that one to keep your mental health strong? Aba gharma hunda feri you can use playstations har khelda huncha, gaming garda huncha, books padda huncha, aba whatever, anything which can keep you busy, indulge rakhna sakcha, tyo chiz garnus. Pray dherai nai saro chha ni, aba malai aba aile malai saro parirako chha, ma aba luckily aba I could तपाईँहरूको पोडकास्टमा आउनु पनि सक्यो, एन्ड लाइक गफ गर्नु यो हो, यसरी स्पेन्ड गर्छु म क्या, तपाईँको यसरी मेन्टल हेल्थलाई म यसरी
त्यसलाई अब कन्भर्ट पनि गर्छु, पोजिटिभली लिन्छु अब तपाईँसँग कन्भर्सेसन. दिस इज टेकिङ माई टाइम, सो एन्ड त्यो टाइम म जाओस् नै भन्दैछु. सो प्रोडक्टिभली जान्दैछ अहिले. जब नखाऊ भन्छ तब हुन्छ, जब खाऊ भनेको हुन्छ तब खानु मनै लाग्दैन क्या तपाईँको. जब नखाऊ भन्छ, हाम्रो ब्रेन त्यही हो नि त तपाईँको, जे नगर भनेको त्यही गर्नु मन लाग्छ क्या. अन्त नखाऊ अब पानी बन्द भयो भनेपछि तिर्खा लाग्न थालेर भोक लागेर के त्यस्तो हुन्छ. डेफिनेटली क्रेभिङ्स हुन्छ, इन्टेन्स लेभलमा हुन्छ क्रेभिङ. इन्टेन्स, एकदमै इन्टेन्स लेभलको हार्डवर्क रहेछ है. डेडिकेसन, एउटा सार्प माइन्ड र फोकस बस्नु पऱ्यो है. अन्त जस्तै अब यो कुरा किन भइरहेछ भन्दा, यु आर प्रिपेरिङ फर मिस्टर युनिभर्स है, सँगसँगै तपाईँले धेरैवटा टाइटलहरू जित्नु भएको छ क्या. अब है मेरो त पुरै पन्नै भइरहेछ कि यहाँनिर तपाईँको टाइटलको विषयमा कुरा गर्दाखेरि. जस्तै तपाईँले 2019 मिस्टर अल्टिमेट सिक्किममा विनर हुनुभएको छ, 2023 मिस्टर हिमालयन है, 2023 सायद मिस्टर दार्जिलिङ आइएफए क्लासिक आसाम च्याम्पियन पनि हुनुभएको छ, 2023 जिटिए सँगसँगै तेन्जिङ जिमबाट पनि विनर हुनुभएको छ. लाइक धेरै टाइटलहरू होल्ड गर्नुभएको छ तपाईँले. प्रो कार्ड होल्डर, फर्स्ट प्रो कार्ड होल्डर फ्रम दार्जिलिङ पनि हुनुहुन्छ है. यो छोड्ने लाइक कति वर्ष लाग्यो तपाईँलाई यो सब एचिभ गर्नको लागि? कति वर्ष भयो यो फिल्डमा भयो? मैले जिम फलम छोएको चाहिँ अब आइरन गेममा, स्पोर्ट्समा. अब स्पोर्ट्स त भन्दिनँ, अब मैले जिम पोसेको चाहिँ 10 वर्ष भयो. प्रोफेसनली तपाईँको प्रोफेसनली अन स्टेज कम्प्लिट गरेको, त्यो प्रोफेसनल लेभलमा गरेको इट्स बिन सिक्स इयर्स जस्तो चाहिँ भयो. हजुर, कन्टिन्युसली म ग्याप गरेको छुइनँ. सिक्स इयर्स मिन्स सिक्स इयर्स. मैले 10 इयर्स भने 6 माइनस गर्दा 4 भयो. 4 मैले सिक्नु यता वेस्ट यता उता गरेँ. हजुर, अब किनभने अब हाम्रो दार्जिलिङमा अलिकति नलेज, ल्याक अफ नलेज थियो त्यति बेला. फर्स्ट इनिसियली स्टार्ट गर्दा युट्युबमा पनि वी सुडन्ट अब लाइक वी नेभर गट द्याट. अब त्यो अहिले जुन ट्युटोरियलहरू पाउँछ त्यो कहिले पनि पाएन त्यति बेला. सो 3 इयर्स जस्तो त ट्रायल एन्ड एररमै बित्यो क्या तपाईँको. 3-4 इयर्स देन आई थट अफ गोइङ कम्पिटेटिभ. अब जिउ चेन्ज भएको देख्दाखेरि चाहिँ हजुर, सो त्यहाँ एकपल्ट कम्पिटेटिभ हुन थालेकोदेखिको अब कन्टिन्युसली छु अहिलेसम्म. पुष्करज्यू, हजुरको यो फिटनेस प्रति एभ्री बडी बिल्डिङ प्रति सुरुवात कसरी भयो? अब सुरुवात वेल गोइङ ब्याक भन्दाखेरि चाहिँ तपाईँको अब हाम्रो दार्जिलिङमा युथ्सहरू अब सबै त भन्दिनँ, मेजोरिटी चाहिँ अलिकति अब लागु पदार्थ भनौँ न. ओके, त्यसमा लाग्छै लाग्छ, एकपल्ट एक्सपोज हुन्छै हुन्छ एउटा स्टेजमा. सो त्यति बेला अब डिसिजन आफ्नो हो के गर्छ. सो लकिली त्यति बेला अब ऱ्यान्डमली भन्यो भने आई डिड दिस अल फर माई ड्याड. मैले मेरो बाबाको लागि गरेको भने यो सबै. सो इट वाज दोज डेज वेन हि कट मी युजिङ लाइक त्यो अलिकति एडिक्टिभ ड्रग्सहरू युज गरेको थाहा पायो घरमा. हजुर, देन मनले त मलाई छोड्नु नै थियो तर जिउले मान्दैन नि त. ड्रग्स भन्ने चिजै त्यही हो नि त. जिउले नमान्दाखेरि चाहिँ मैले आई हेड टु क्विट कलेज. यता म सेलेसन कलेजमा थिएँ, आई क्विट कलेज देन आई वेन्ट ब्याक होम. घर जाँदाखेरि चाहिँ अब ड्याडले धेरै नै मन दुखाएको छ क्या तपाईँको. हजुर, ड्याडले भन्नुभयो अब एउटै छोरा हो, छोड्दै त्यो कलेज हामीसँग बस दार्जिलिङमा पढ भन्नु. देन त्यो कलेज त मैले छोडेको पनि थाहा छैन, पढेको पनि थाहा छैन भने पढेको चाहिँ किन थाहा छैन, ड्रग्सले गर्दा छोडेको त मैले. त्यतिकै घरबाट आएँ, त्यहाँदेखिको अब आई डिसाइडेड त्यो जग्गै जानु छैन मलाई. हजुर, देन फर्स्ट डे बाबाले जा जिम ट्राई गर एकपल्ट भन्नुभयो. त्यो त्यति भनेर चाहिँ मेरो ड्याड बोल्नु भएन क्या मसँग कति दिन. त्यो 2 हप्ता जस्तो बोलेन होला क्या. त्यो नबोलेको फेस चाहिँ इट वाज मच मोर स्ट्रङ्गर टर्चर देन द बिटिङ क्या. हजुर, अब ड्याड नबोल्दा फेरिको त्यो टर्चर त. देन अहिले पनि धेरैवटा ओकेजन्सहरू आउँछ, सिचुएसन्स आउँछ, तर त्यो न हिकाएको दिनहरू याद आउँदैन, डर लाग्दैन अब ठुलो भयो अब. तर अब त्यो मन दुखाएको दिनहरू याद आउँदो रहेछ क्या आफ्नो पेरेन्ट्सले. देन त्यही भएर चाहिँ मैले क्विट गरेर जिम ट्रायल खालि गरेको थियो, कम्पिटेटिभ त सोचेको थिइनँ. सोच्नु भएको थिएन यहाँसम्म पुग्छु भनेर. लकिली फेरि त्यसमा पनि उसकै देन छ. फेरि के हो भन्दाखेरि जेनेटिक, आई गट द जेनेटिक. हजुर, लकिली अब जेनेटिक राम्रो भएकोले गर्दा फेरि जिममा जि अब बडी रेस्पोन्स भएर चाहिँ सो अझै मोटिभेट हुँदो रहेछ नि त. सो क्रेडिट त ड्याडले पाउँदो रहेछ भनेपछि लास्टमा. अहिले त धेरै प्राउड फिल गर्नुहुन्छ होला नि होइन तपाईँलाई यति धेरै राम्रो मुकाममा देख्दाखेरि. इज भेरी प्राउड, इज भेरी प्राउड. हजुर, एन्ड इज भेरी ह्याप्पी. हजुर, मलाई पनि खुसी लाग्यो. हजुर हजुर, तपाईँलाई यसरी आज तपाईँले खुलेर भन्नुभयो होइन सँगसँगै. अब किन भन्दाखेरि धेरैवटा कुरामा हाम्रो प्यारेन्ट्सको ठुलो हात हुन्छ क्या हाम्रो भविष्यमा होइन. एउटा चाइल्डलाई कसरी
प्रिजर्भ गर्ने कसरी वे देखाउने भन्नेमा कतिजनाले कुटेर पिटेर अब हुन्छ नि अब ड्रग एब्युज गर्यो भनेपछि पुरा इग्नोर गरेर हो मेरो त छोरै होइन ऊ भन्ने खालको पनि हामीले देखेको छौँ कि हाम्रो समाजमा हजुर तर एउटा गुड प्यारेन्टहुड सायद तपाईँले पाउनुभयो त्यही कारणले नै आज यहाँसम्म पुग्नु भएको छ अनि स्पोर्ट्समा पनि धेरै सपोर्ट गर्नुहुन्छ क्या हजुर आमा बाबा दुवैजनाले डरलाग्दो सपोर्ट गर्नुहुन्छ सो हजुर भनेपछि तपाईँको सानोदेखि नै यो ड्रिम चाहिँ थिएन कि म बडी बिल्डर हुन्छु भनेर चाहिँ है भन्यो भने त यो स्पोर्ट्स हाम्रो होइन नि त हाम्रो कल्चरको स्पोर्ट्स होइन नि त यो सो कुनै नानीले बडी बिल्डर हुन्छु भनेर त सोच्नु त अलिक टाढोकै कुरा होला किनभने हाम्रो कल्चरमा हाम्रो सोसाइटी अनि हाम्रो रिजनमा अब इन्डियामा हेऱ्यो भने सिटिज एन्ड उयसमा इन्ट्रोडक्सन भइसकेको थियो होला इन्ट्रोड्युस भइसकेको थियो यो चिजहरू बडी बिल्डिङ दिस एन्ड द्याट अलिकति एडभान्स थियो उनीहरू पहिला तर अब हाम्रो दार्जिलिङमा त हामी पनि थिङ्छ बडी बिल्डिङ थियो बडी बिल्डर्सहरू त्यति बेला पनि थिएन होइन त्यो तर अब कुनै किडले एउटा नानीले आफ्नो एम्बिसन बडी बिल्डर हुन्छु भनेर त आई डोन्ट थिङ्क सो अबको अब हामी पछिको जेनेरेसन्सहरूले चाहिँ डेफिनेटली दे विल लुक अप टु अस सो त्यही भएर आई ट्राई टु गिभ माई बेस्ट एन्ड सेट इन गुड इक्जाम्पल सो द्याट है भोलिको दिनमा मेरो म नहुँदा पनि नाम चाहिँ रहोस् त्यही आई थिङ्क इट्स अ च्यालेन्जिङ पनि होला अरू प्रोफेसन जस्तै अब पढाइ गरेर होइन या फेरि कुनै एक्जाम्सहरू पास गरेर गर्नु र तपाईँहरू एज एन बडी बिल्डर या फेरि फिटनेस आइकन होइन त्यहाँदेखि कोच बनेर जुन चाहिँ गर्नुहुन्छ नि वाट इज द तपाईँलाई के लाग्छ कुन चाहिँ लाइक कतिको च्यालेन्जिङ छ टु बी अ कोच कम्पेयरिङ टु अदर प्रोफेसन क्या तपाईँहरूको प्रोफेसन र उहाँहरूको प्रोफेसनमा कतिको कम्पिटेटिभ छ जस्तो लाग्छ हजुर अब त्यो भन्दाखेरि चाहिँ म दुइटै हो फेरि म बायस हुन सक्दिनँ म अब प्रोफेसनल बडी बिल्डर हार्ड कोरली पनि मैले आफ्नो जी जान लगाएर म बडी बिल्डर छु सो प्राउडली म बडी बिल्डर पनि भन्छु हजुर द अर्को साइडमा हेऱ्यो भने आई हेभ सो मच इन्ट्रेस्ट टुवर्ड्स फिटनेस न्युट्रिसन्स एन्ड बडी बिल्डिङ आई वन्ट टु बी अ ट्रेनर पनि हो सो त्यसमा पनि मैले 100% चाहिँ देख्छु सो एन आम सर्टिफाइड ट्रेनर K11 सर्टिफाइड ट्रेनर पनि हो त्यसले गर्दा आई कान्ट बी ब्यास लाइक बडी बिल्डिङ राम्रो यता राम्रो बोथ आर इक्वली लाइक भेरी इम्प्याक्टफुल तर अब तपाईँले भन्नु खोजेको त वाट्स द डिफरेन्स भन्नु खोजेको हजुर वाट्स द डिफरेन्स जस्तै मैले कस्तो भन्दाखेरि अरू प्रोफेसन हुने क्या अदर देन बडी बिल्डिङ प्रोफेसन ट्रेनर भयो न्युट्रिसनिस्ट K11 यो त्यो छोडेर अरू प्रोफेसन हुन्छ नि टोटली हजुर हजुर अब डिफरेन्स त काम त कामै हो अब ट्रेनर भयो भने मैले अब ट्रेनर भयो भने इफ यु ओन अ जिम ठिकै छ इट्स अलिकति कम्फर्टेबल लाइट नै हुन्छ यु विल बी द ओनर इफ यु वर्क अन्डर समवन अलिकति प्रेसर नै छ ट्रेनरको काममा पनि अब यु ह्याभ टु बी देयर बाई सिक्स देन जिम बन्द गऱ्यो फेरि त्यही फलाउनु फेरि बेलुका फेरि युल बी यु ह्याभ टु बी देयर बाई टू अर थ्री देन टिल लेट नाइट सो काम त सेम नै हो अरू त अब त्यस्तो डिफरेन्स त के छैन एउटा कुरा तपाईँलाई के सोध्नु मन लागेको थियो भन्दाखेरि जस्तै देयर इज अ सेइङ है कि जिमहरू हामीले जोइन गर्दाखेरि अहिले थाहा लाग्दै गयो कि जो डाइट प्लानर हुनुहुन्छ न्युट्रिसनिस्ट हुनुहुन्छ जो उहाँहरूले जुन चाहिँ डाइट दिनुहुन्छ है कहिलेकाहीँ चाहिँ डक्टरहरू पनि उहाँबाट चाहिँ K11 सर्टिफाइड ट्रेनरहरू उहाँबाट चाहिँ त्यो आइडियाजहरू या फेरि नलेजको लागि डक्टरहरू पनि आउनुहुन्छ भन्ने सुनेको थिएँ मैले अनि हामी चाहिँ नर्मली डक्टरकोमा जाँदाखेरि डक्टरले नै हामीलाई प्रिस्क्राइब गरिरहेको हुन्छ नि यो खानुहुन्छ यो खानु हुँदैन भनेर त्यो डिफ्रेन्स छ लाइक आकाश पातालको छ नि तपाईँको अब यस्तो जुन हाम्रो सोसाइटीले बुझ्नुपर्छ अब भाइ दिस पोडकास्ट आई होप होइन अब हाम्रो सोसाइटीले हाम्रो जेनरल पब्लिकले बुझ्छ होला कि डक्टर इज समवन पढेर भएको ऊ त्यहाँसम्म पुग्यो ठिकै हो तर आजकल डक्टरहरूले एक्सर्साइजहरू पनि दिँदो रहेछ क्या त्यो चाहिँ म अब हामी यतिको एजुकेटेड भइसकेको छु यतिको डिप्लोमेटिक सोचमा आफ्नो परिवर्तन लाइसकेको छु कि डक्टर इज नट एलिजिबल फर गिभिङ सर्टन न्युट्रिसनल डाइटको यो खाऊ डाइट चार्ट दिनु र वर्कआउट रुटिन दिनु त डक्टरको काम होइन नि एक्चुली म तपाईँलाई त्यही नै चाहिँ सोध्न आँटेको जस्तै तपाईँले K11 गर्नुभयो होइन त्यसमा त तपाईँले पुरा पढ्नु भयो नि त होइन डाइट प्लानको बारेमा हरेक कुरा अनि डक्टरहरू जो हुनुहुन्छ उहाँहरूले पनि त्यो भनिरहेको हुन्छ यो खाऊ त्यो नखाऊ अनि पछि थाहा लाग्दा चाहिँ तपाईँहरूबाट नै फेरि उहाँहरूले कतिजनाले चाहिँ लिनुहुन्छ अरे क्या लिनु पनि पऱ्यो नि उहाँहरूले किनभने उहाँहरू एक्सपर्ट क्योर गर्नु हो हामी अब रेन्डमली भन्यो भने अब इन्जुरी नहुनुको लागि हो इन्जुरी भइसकेर चाहिने डक्टर हो इन्जुरी नहुनुको लागि चाहिँ हामी हो नि त ओके सो अन्त इन्जुरी नहुनुको लागि युनिटै अब स्ट्रङ बोन युनिटै अब स्ट्रङ हेल्थ स्ट्रङ मसल्स त्यसको लागि हामी हो नि त त्यो क्रास डाउन भयो भने चाहिँ यु निड अ डक्टर सो मेरो जिममा मेरो फ्लोरमा मेरो यार्डमा कोही आएर यहाँ केही इन्जर्ड भयो या के भन्नु म बाटो हुँदिनँ नि त्यस त्यति बेला म डक्टरलाई ह्यान्डओभर गर्छु नि सिचुएसन्स बट देन यहाँ चाहिँ अब डक्टर्सहरूको पहिलाको अब उनीहरूको त्यो बेस लाइन नै स्ट्रङ छ क्या
डक्टर्स भनेपछि भगवान् त्यही छ नि त, अब त्यही मिथ बोकेर हिँडिरहेको छ मान्छेहरूले, सबैले त्यही बोकिरहेको छ, बट त्यस्तो केही छैन नि. डक्टर्स आर डक्टर्स, उनीहरूले उहाँहरू पढेर डक्टर्स भएको डक्टर्स हो. वेयर एज सेम थिङ, हामी पनि पढेर ट्रेनर भयो, ट्रेनर हो, एक्सपर्टिज अब हामीले आफूमा एक्जिक्युट गरेर हामी पनि एक्सपर्ट भयो. सो हामी हाम्रो जर्नलमा हाम्रो साइडबाट हामी एक्सपर्टिजहरू हो, उहाँहरू उहाँको साइडमा बिमारीलाई रोगमुक्त गर्नु चाहिँ रोगमुक्त गर्नु रोग विशेषज्ञ छ उहाँहरू. तर डाइट विशेषज्ञ चाहिँ डाइट न्युट्रिसनिस्टकोमै जानुपर्छ, किनभने न्युट्रिसन आई डोन्ट थिङ्क सो डक्टर उहाँ डक्टर एउटा केहीको स्पेसियलिस्टले न्युट्रिसनिस्ट कोर्स सर्टन कोर्स गरेको छ भने डेफिनेटली. अहिले त जमाना छ, लिखितमा छ नि त, हुनु पऱ्यो नि त, एउटा सर्टिफाइड हुनु पऱ्यो नि त. इफ द्याट पर्सन द्याट डक्टर इज अ सर्टिफाइड न्युट्रिसनिस्ट, देन डेफिनेटली द्याट क्यान वर्क एज अ त्यो न्युट्रिसन डाइट जे देख्छ त्यो वर्क गर्छ. तर नभए त न्युट्रिसनिस्टलाई सोध्नु पऱ्यो. वेयर एज न्युट्रिसनिस्ट चाहिँ अब हाम्रो जिम फिल्डमा चाहिँ हुनैपर्छ भनेको कारण चाहिँ अब जिममा त्यो ह्यान्ड टु ह्यान्ड चल्छ क्या. तपाईँको वर्कआउट वर्कलोड राम्रो गर्नुभयो, न्युट्रिसन लो भयो, फाइदा छैन. न्युट्रिसन दामी गर्नुभयो, जिममा गएर तपाईँको वर्कआउट जिरो छ, फोन चलाइरह्यो, बसिरह्यो, गफ गरिरह्यो, जङ्क फुड खायो, के गर्यो, न्युट्रिसन यता घरमा हाई टप नच छ तपाईँको, युजलेस हो नि. सो ह्यान्ड टु ह्यान्ड चल्नु पऱ्यो नि त. सो आई थिङ्क डक्टर्स भन्दा चाहिँ न्युट्रिसनिस्टमा कोमा गएको डाइटको ओन रिगार्डिङ डाइट चाहिँ तपाईँको न्युट्रिसनिस्ट नै हो. ट्रेनर पनि अब तपाईँको अब हाम्रो भन्छ स्पेसल पपुलेसनको सर्टिफिकेसन पनि छ K11मा, त्यो चाहिँ तपाईँको अब डक्टरको पेसेन्टलाई गर्ने चाहिँ हाम्रो काम हो नि त. लोवर ब्याक इन्जुरी, सोल्डर इन्जुरी, पहिला भाँचेको, टुटेको, अब उहाँहरूलाई एक्सर्साइज गराउनु त डक्टरले त त्यो मुभमेन्ट खालि देखाइदिन्छ नि, मुभमेन्ट देखाएर घर पठाइदिन्छ, तर त्यो मुभमेन्ट कसरी गर्यो, कुन लोडमा गर्यो, बिग्रिन्छ कि बनिन्छ कि, त्यो चाहिँ क्लाइन्टको रिक्समा छ. त्यो त्यही बेला चाहिँ त्यो स्टेजमा चाहिँ क्लाइन्टलाई चाहिँ हामी ट्रेनर चाहिएको हुन्छ, सो द्याट उसको हिल होस्. हामी दबाई दिँदैनौँ, उसलाई मुभमेन्ट गराउँछ, डक्टरले त दबाई दिन्छ. द्याट्स द डिफरेन्स. सो न्युट्रिसनिस्टकोमै जानुपर्छ. अनि म त्यही सजेस्ट गर्छु जेनरल पब्लिकलाई, लाइक अब तपाईँहरूलाई केही भयो रिहेबिलिटेसनको लागि ट्रेनरकोमा जानुहोस् क्या, रादर देन तपाईँको अब डक्टरको त्यो वर्कआउट रुटिन ल्याएर अब कोही बेला फोटो खिचेर वाट्सएप आउँछ क्या तपाईँ. यो रुटिन गर्नु चाहिँ अब जुन डक्टरले दिएको उहाँलाई सोध्नुहोस् यार, नभए त हामी भएकोमा आउनुहोस्. नभए चाहिँ के हुन्छ, ट्रेनर्सहरू महँगो सोच्छ कि के सोच्छ हो, त्यहाँबाट आएर वाट्सएपमा हेल्प गरिदिनुहोस् न भन्छ क्या. कम एन्ड भिजिट या, सिरियसली लिनु पऱ्यो नि त. अब म आफू त म त सिरियसै छु यो कुरोमा. सो म त्यो लाइटली लिएको त्यो उयोहरूमा चाहिँ त्यो म ज्यादा इन्डल्ज हुँदिनँ क्या. जो सिरियस छ उहाँलाई म आइल डेफिनेटली हेल्प, होइन आफूले जानेको कुराहरू. तपाईँ आफै पनि एउटा फर्स्ट प्रो कार्ड होल्डर फ्रम दार्जिलिङ हुनुहुन्छ है, त्यो बारेमा त्यति धेरै हाम्रो समाजमा थाहा छैन क्या. सो आई वुड लाइक टु नो कि वाट एक्ज्याक्टली आर द बेनिफिट्स है वेन यु गेट अ प्रो कार्ड होल्डर क्या, त्यो एचिभ भइसकेपछि के हुन्छ हजुर हजुर. इट वाज दोज ब्याक डेज, कति अब 4-5 वर्ष अगाडि, आई वाज एसोसिएटेड विथ वर्ल्ड फिटनेस फेडरेसन भन्ने एउटा एसोसिएसन छ. अब हाम्रो बडी बिल्डिङमा पनि एसोसिएसन छ नि त. अब एभ्री वान इज एजुकेटेड, तपाईँ पनि पढेको इङ्ग्लिस, म पनि इङ्ग्लिस पढेको, नेपाली पढेको, म्याथ्स पढेको, तर स्कुल भिन्दै हो नि त. त्यस्तै हो बडी बिल्डिङमा पनि तपाईँको एसोसिएसन भिन्दै छ. मैले एसोसिएसन फेडेँ, मैले अहिले WFFको उयसमा म टाइप छुइनँ, त्यसको स्टार एथलिट होइन म. अब हुनु त हो मैले जितेँ, तर म त्यो फेडरेसन छोडेर अहिले म आइओपिबीमा छु. अनि WFFमा चाहिँ तपाईँको प्रो कार्डको क्लास चाहिँ यस्तो हुन्छ, तपाईँको म गुवाहाटी गएको थिएँ त्यति बेला, हाम्रो नेसनल गेम भयो, त्यहाँबाट चाहिँ इन्टरनेसनल गेम हुँदाखेरि चाहिँ त्यसमा सेलेक्ट भएर चाहिँ त्यसबाट चाहिँ प्रो कार्ड भनेको चाहिँ एउटा कार्ड दिन्छ तपाईँलाई, जुन चाहिँ तपाईँले अब द्याट क्यान be used while अब तपाईँ बाहिर जाँदाखेरि चाहिँ कुनै गेम, इन्टरनेसनल गेम, तर WFFको गेम, इन्टरनेसनल गेम, युनिभर्स होस्, मिस्टर वर्ल्ड होस्, मिस्टर युनिभर्स, मिस्टर वर्ल्डहरू चाहिँ यस्तो टाइटल हो, इन्टरनेसनल गेम हो नि त त्योहरू चाहिँ. त्यो गेम्समा चाहिँ तपाईँको कार्ड युज हुन्छ, किनभने अब इन्टरनेसनल गेममा एउटा लेभल खोजछुट हेर्छ नि त. अब यसो लाइनअप हेर्दा पनि तपाईँको एभरेजहरू हुँदैन नि त. सो प्रो छुट्टाएको चाहिँ त्यो हो क्या, त्यो लाइनअपै प्रोको लाइनअप हुन्छ, प्रोफेसनल लाइनअप हुन्छ. सो प्रो कार्ड मिन्स प्रोफेसनल कार्ड जसले अचिभ गरेको छ त्यो, एन्ड वी क्यान आई क्यान कम्पिट एनिवे इन्टरनेसनली. म नेसनली खालि खेल्नु होइन. सो भोलिको दिनमा तपाईँ पनि बडी बिल्डिङ गर्नुहोस्, तपाईँ बाहिर इन्टरनेसनल खेल्छु भन्नु भने पाउनु हुँदैन, तपाईँले त्यो प्रो कार्ड जितेको हुनु पऱ्यो नि त. तपाईँलाई एउटा फेडरेसनले किन बाहिर खेलाउँछ, उनीहरूको न फाइदा छ, फाइदा त हेर्छ नि त. सो तपाईँकोमा एउटा टप नच एथलिट, फिजिक भएको एथलिट छ, सो उसलाई प्रो कार्ड दिएर उसलाई बाहिर घुँडा कुदाउँछ नि, त्यही हो फन्डा. सो यु क्यान कम्पिट इन्टरनेसनली,
अब प्रो कार्ड भनेको चाहिँ त्यो हो. सो एनी वान क्यान अब गएर खेल्छु भन्ने चाहिँ पाउँदैन प्रो कार्डमा चाहिँ. अन्त वन्स यु बी अ प्रो कार्ड अहिले यस्तो रुल्सहरू पनि छ, यु कान्ट प्ले अ रिजनल गेम चाहिँ खेल्नु पाउँदैन तपाईँको, किनभने प्रोको अब एउटा लेभल राख्नुपर्छ भन्छ. तर अब मैले एउटा वर्ल्ड फिटनेस फेडरेसन छोडेको निकै भयो, अनि तपाईँले त्यसमा अब के उयो छ भने बडी बिल्डिङमा के थियो, वर्ल्ड फिटनेस फेडरेसनले एउटा प्रो कार्ड दियो, डेजिग्नेसन भए म अब मैले कन्टिन्यू गरेको भए मलाई थियो होला फेसिलिटीहरू, सो द्याट अब त्यो मलाई इन्डिया रिप्रेजेन्ट गर्दाखेरि मलाई हेर्थ्यो होला. तर अनफोर्चुनेटली म डब्लुएफएफसी टाइप छुइनँ. जुन चाहिँ तपाईँको हाम्रो दार्जिलिङमा पनि त एसोसिएसन त छ नि है, तपाईँ पनि त्यसमा हुनुहुन्छ होला. हजुर हजुर. यसमा कस्तो प्रकारको उयो छ, बेनिफिट्सहरू छ, लेट्स टक अबाउट द स्कोप है, स्कोपको बारेमा पनि कुरा गरौँ न बडी बिल्डिङलाई लिएर. जस्तै तपाईँहरू लाइक यु रियली वर्क हार्ड क्या, होइन खतरा वर्कआउट गरेर मेन्टली सार्प बस, मेन्टली पनि फिट राखेर अब त्यत्रो ठुल्ठुलो कम्पिटिसनमा जानुहुन्छ होइन, अनि सँगसँगै हाम्रो दार्जिलिङलाई साथसाथै नेसनलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ. हजुर हजुर. हो कि अन्त इट्स अ बास च्यालेन्ज क्या, च्यालेन्जिङ छ नि त. सो हाम्रो दार्जिलिङमा इज देयर स्कोप फर्दर, त्यो कम्पिटिसन सकिसकेपछि कस्तो प्रकारको यसमा सहुलियतहरू छ होला त? हाम्रो दार्जिलिङमा पनि एसोसिएसन छ है, तपाईँ पनि सायद मेम्बर हुनुहुन्छ, ताकि आउने जेनेरेसनले पनि यसलाई फुल्ली प्रोफेसनली लिनको लागि चाहिँ के कस्तो. एक्ज्याक्टली, तपाईँले भनिहाल्नु भयो फ्युचर जेनेरेसन, वी आर वर्किङ फर फ्युचर जेनेरेसन एक्चुली. अनफोर्चुनेटली हामीले त हामीले त्यस्तो भेटेन टु बी अनेस्ट. सो त्यस्तो अब एसोसिएसन्स छ, एसोसिएसन्सले तपाईँको होस्ट गर्नुमा गरिरहेको छ, एउटा एथलिटलाई अब प्लेटफर्म दिइरहेको छ. भेरी थ्याङ्कफुल टुवर्ड्स द एसोसिएसन्स, किनभने उहाँहरूले होस्ट गर्दैछ नि त एउटा सो. एउटा सो होस्ट गर्नु भनेको इजी कुरा होइन. अनि अरू सहुलियतहरू त केही पाउँदैन, केही एक्सपेक्ट नगरे पनि हुन्छ. भाइ बहिनीहरूले पनि बडी बिल्डिङबाट यो पाउँछ त्यो पाउँछ भन्ने त्यस्तो केही एक्सपेक्ट नगरे पनि हुन्छ. बट देन इन फ्युचर चाहिँ होस् भनेर चाहिँ अब हामीले चाहिँ काम गर्दैछ, किनभने हामीलाई हामीले त्यस्तो पाएन. सो इन फ्युचर चाहिँ होपफुली हुन्छ होला, वी आर वर्किङ अन इट. त्यसमा नै अब हामी लागि परेको त छ, एसोसिएसन्समा मिटिङ्सहरू हुँदाखेरि या यो हुँदाखेरि यो राम्रो कार्यहरू राम्रो कामहरू गर्नुपर्छ भन्दैछ. तर अब गर्नुपर्दैछ त भन्दैछ, तर म मनमा नै सोच्छु कि म एथलिट हो, मैले चाहिँ नभेट्ने रहेछु भन्ने चाहिँ हुन्छ नि त. म एथलिट नभए मलाई केही थिएन, आई वुड जस्ट वर्क फर द फ्युचर जेनेरेसन्स. बट देन म अहिले करेन्टली छु एज एन एथलिट नै, मैले अरू एथलिटको लागि गर्दिन अब गर्नु ट्राई गर्दैछु भन्ने खालको भइरहेको छ क्या. तर हामीले त भेटाएन अब यो युनिभर्स जानेमा. हाम्रो हाम्रो यो एसोसिएसन डिडिबिबिएफ फेरि दार्जिलिङको चाहिँ तपाईँको नयाँ हो, तपाईँको इट्स बिन ओन्ली वान एन्ड हाफ टु इयर्स जस्तो रनिङ हुँदैछ. अन्त टु इयर्सको अन्तरालमा त त्यस्तो केही त गरेको त छैन. बट देन हामी इन्टरनेसनल जानेहरूलाई, युनिभर्स जाने भनेर अब जानेहरूलाई चाहिँ अब हेल्प गर्छु भनेर उहाँहरू अगाडि आइदिनु भएर एउटा सडन अमाउन्टले अब हामीलाई हेल्प चाहिँ गर्नुभयो डेफिनेटली दिस टाइम. त्योभन्दा पनि पहिला अगाडि डिफरेन्ट एसोसिएसन पनि थियो जस्तो लाग्यो थियो मलाई, हुनुहुन्थ्यो त्यति बेला थियो बडी बिल्डिङ एसोसिएसन्सहरू थियो, तर एक्जिस्टै गरेन हौ त्यस्तो. हामीलाई त्यस्तो त्यो केही थिएन, त्यो थियो एसोसिएसन सेन्डीहरू चलिरहेको थियो नि. अब यो चाहिँ एथलिटको भर्जन जस्तो लाइक एउटा इभेन्ट अर्गनाइज गरेर त्यहाँदेखि कम्पिटिसन गर्यो विनर छ, अब उनीहरूको के हुन्थ्यो लस के हुन्थ्यो फाइदा भगवान् जाने. हामी त एथलिट त हो, अब हामी आफ्नो प्यासन खालि फलो गरेको. सो मलाई त त्यो एसोसिएसन्सहरूको योपालि फर्स्ट टाइम म इन्क्लुड भएको, इन्भल्भ भएको एसोसिएसनको फर्स्ट टाइम हो. मैले एसोसिएसन कसरी काम गर्दो रहेछ, के गर्दछ, फर्दर प्लानिङहरू अहिले बुझेँ. तर पहिलाको त थियो भन्छ थियो, म पहिला पनि आजभन्दा 5 वर्ष पनि मैले यो कुरा भनेको थिएँ, एसोसिएसन छ अरे खै बरु भनेर. एउटा पान दोकानको एसोसिएसनले काम गरे छ, बडी बिल्डिङको त देखेको छुइनँ भन्थेँ मैले क्या. तर रिसेन्टली अहिले नयाँ आएको एसोसिएसनले काम गर्दैछ, हामी पनि छु त्यसमा. सो कोर कमिटीले पनि काम गरिरहेको छ युथ्सहरूलाई. अहिले आउने अब अब आउनेको छ, अब आउनेहरूलाई छ, तर डोन्ट डिपेन्ड भन्छु म चाहिँ. बडी बिल्डिङबाट बडी बिल्डिङ गरेर यो कमाउँछु, यो लिन्छु, यो किन्छु, त्यस्तो चाहिँ हुँदैन. तर पहिलाको पास्ट एसोसिएसन्स भन्दा चाहिँ अहिलेको एसोसिएसनले काम गर्दैछ डेफिनेटली. त्यो चाहिँ छ. अब फ्युचरको भाइहरूलाई भाइ बहिनीहरूलाई त्यति चाहिँ भन्न सक्छु कि हुनसक्छ. जस्तै तपाईँलाई अझ एउटा सोध्नु जान्नु मन लाग्यो है, सोध्नु भन्दा पनि जान्नु मन लाग्यो, लाइक त्यो कम्पिटिसन, कुनै पनि कम्पिटिसन हाम्रो लोकल्ली भइरहेको होस् या इन्टरनेसनल्ली भइरहेको हुन्छ होइन, तपाईँले धेरै त्यसमा फिजिकल्ली त्यो वेट लिफ्टिङदेखि लिएर हरेक कुरा त गर्नु पऱ्यो है, सँगसँगै तपाईँले इन्भेस्टमेन्ट पनि गर्नु परेको हुन्छ नि त, इन टर्म अफ लाइक डाइटको भनौँ न. एन्ड आई हेभ सिन मेनी पिपल्स हु इट लट्स अफ, त्यो हुन्छ नि अब मासु खानु पऱ्यो महँगो होइन, महँगै छ है, त्यहाँदेखि अन्डाहरू भयो है, अनि
त्यो जुन चाहिँ एक्सपेन्सेस तपाईँहरूको छ नि त्यो कहिलेकाहीँ हाम्रो दार्जिलिङमा भनौँ न दार्जिलिङ सिक्किममा भएको जुन चाहिँ कम्पिटिसनको विनिङ प्राइजहरू छ नि जुन चाहिँ त्यसले त्यो फुलफिल गर्छ अब अरूको त भन्नु सक्दिनँ किनभने अरूले कति खान्छ के खान्छ कति इन्भेस्ट गर्छ थाहा छैन मेरोमा हो भने चाहिँ अब तपाईँको कम्पिटिसनले मेरो गाडी बाइकहरू फर्काइदिने एमाउन्ट दिउँ भने चाहिँ इट विल बी वर्थ भन्छु म अब नर्मली कुरा गरेको मेरो एक्सपिरियन्स कुरा गरेको है किनभने अब इट्स भेरी एक्सपेन्सिभ स्पोर्ट्स पुरा खर्च छ डेफिनेटली खर्च पुरा छ सो जे हामीले पाउँछौँ मैले भनिहालेँ त तपाईँलाई जे हामीले हामीले जे पाउँछु थ्याङ्कफुल छु पाउँछु तर अब हामीले 1.5 लाख जित्यो भने 2.5 लाख खर्च गरेर स्टेजमा पुगेको हुन्छ हामी 2.5-3 लाख खर्च गरेको हुन्छ सो त्यो त जस्ट खर्च खालि हो मेहनत सेहनत त छोडिदिनुहोस् न त्यो साइडमा राख्यो सो प्रफिटेबल त छैन त छैन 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 यो कुरोमा म मेरो भाइ बहिनीहरूलाई पनि न म बडी बिल्डरै बनाउँथ्यो होला नि तर म कसलाई बनाउँछु जो चाहिँ मेरो भाइ बहिनी नै होइन तर त्यसकोमा चाहिँ डरलाग्दो प्यासन हुनुपर्छ क्या त्यो किरा हुनु पऱ्यो नि त गर्छु जेसुकै होस् जस्तो सुकै आइपरोस् पैसा म्यानेज गरेर भए पनि गर्छु बडी बिल्डिङ अब आई कान्ट अस्योर मेरो भाइ बहिनीले त्यस्तो भन्छ होला भनेर यो स्पोर्ट्सको रिक्वायरमेन्टै त्यो रहेछ क्या त्यो पग्ला हुनुपर्छ अलिकति पग्ला पागलपन्थी चाहिन्छ क्या त्यो जहाँ चाहिँ अननेसेसरी अब आफू लड्न सक्छ तर अब त्यो अननेसेसरी डिसिजन्सले गर्दाखेरि आफूले जुन अचिभ गर्छ आफूले जुन जिउ अचिभ गर्छ त्यो द्याट बी सेल्फ सेटिस्फाइङ भनौँ न अरूको लागि होइन केही दिनु छैन कसैकोबाट पाउनु पनि छैन दिनु पनि सक्दिनँ म तर मैले जे कमाएको छु त्यो मिलियनियरले पनि पाउनु सक्दैन क्या तपाईँ भोलिको दिनमा मिलियनियर हुनुहोस् न तर जिउ बनाएर देखाउनुहोस् जिउ बनाउनुहोस् तर मिलियनियर हुनुसक्छ नि किन सक्दैन इफ यु ट्राई यु वर्क हार्ड तर बी अ मिलियनियर इन मेक अ फिजिक सक त्यो पैसाले सक्छु भन्ने चिज होइन नि त भन्ने खोजेको होइन सो यो कुरालाई पैसामा कम्पेयरसँग कम्पेयर गर्दा मिल्दैन भन्ने कुरा हुँदैन पनि त्यो पैसासँग कम्पेयर पनि हुँदैन प्रफिटेबल पनि छैन बडी बिल्डिङ प्रफिट त छैन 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 है स्मार्ट मुभ गर्नेहरूले गर्दैन बडी बिल्डिङ अब अलिकति स्मार्ट मुभ अलिकति चम्को अलिकति फ्युचर सोच्ने यो त्यो अलिकति सुर्ताइरहने पैसा यो पैसा त्यो सक्दैन उनीहरूले मैले जस्तो भन्दाखेरि अब आइल डु सम कोचिङ होइन पहिला त अलिकति राम्रो जिउ बनाउँछु राम्रो जिउ भइसकेपछि केही ट्रेनिङ लिएर म यहीँबाट पैसा कमाएर अनि कम्पिटिसन गएर जितेर त्यो एउटा राम्रो फाइनेन्सियल प्रब्लम सल्भ गर्छु भन्ने चाहिँ हुँदैन त्यस्तो त होइन अब त्यो पनि हो त्यस्तो हुँदै हुँदैन मैले डिफरेन्स भन्ने कारण चाहिँ तपाईँले गाडी किन्यो भने के गर्नुहुन्छ छिटिक्क राख्छु यसलाई राम्रोसँगले सारेर यसलाई अझै मोडिफाई अलिकति दाम ज्यादा पायो भने बेच्छु भन्नुहुन्छ कि हुँदैन अनेस्टली अलिक दाम ज्यादा पायो भने बेच्नुहुन्छ तर म बडी बिल्डिङको लागि बेच्छु नि त मलाई दामसाम मतलब छैन मलाई बडी बिल्डिङ मेरो भोलि गर्नु छ म गाडी बेचेर गर्छु नि मेरोमा पैसा छैन भने म बाइक बेचेर गर्छु नि पैसा छैन भने प्रफिटको त कुरा छैन नि तपाईँ त्यो सिचुएसन कम एक्सेस गर्नुभयो मैले एउटा गाडी बेच्ने एउटा गाडी दुइटा बाइक चाहिँ बेचिसकेँ अनि एउटा गाडी दुइटा बाइक अन्त एउटा सानो दुई स्ल्याब जस्तोको बिल्डिङ देखाइसक्यो बडी बिल्डिङले तर मैले के कमाएँ भने त अब मैले आफ्नो प्राइड र आफूलाई म पहिचान मेरो पेरेन्ट्सको लागि जे गरेँ त्यसमा खुसी छु क्या त्यसमा सेटिस्फाई छु एन्ड मलाई पैसाको लोभ लाग्दैन भएर होइन खै म यस्तो नै छु अब म आफ्नो लागि चाहिँ आफूलाई आफूमा म आफूलाई म धेरै सेल्फ लभ गर्छु खानु राम्रो लाउनु राम्रो गर्नुमा सो बेच्दिनलाई नि भोलि आउँछ नि के छ होइन वान लाइफ हो त्यस्तो टाइपले लिन्छु म जस्तै तपाईँहरूको अब हामीले आउटर लेयरबाट हेर्दाखेरि है बडी बिल्डिङ च्याम्पियनसिपहरू भइरहेको हुन्छ कम्पिटिसनहरू भइरहेको हुन्छ एन्ड विथ यो ह्युज जिउहरू देख्छौँ क्या त्यहाँनिर हामीले अनि कतिजना जिम हाम्रो जिमहरू खोल्नु भएको छ कतिजना दाजुहरूले उहाँकोमा जाँदाखेरि चाहिँ कतिवटा कुरा पनि हुन्छ कि मोस्टली धेरैजनाले चाहिँ हेल्थ के भन्छ नेचुरल जिउ बनाएको होइन अनि त्यसरी कम्पिट गरेको भन्छ अनि कतिजना तर त्यो हेर्दाखेरि चाहिँ थाहा लागिरहेको हुन्छ कि देयर इज त्यो नेचुरल होइन होला जस्तो लाग्छ किनकि हाम्रो ह्युमन बडी नेचुरली त्यतिसम्म ग्रोथ नहुनुपर्ने हो जस्तो लाग्छ अनि अब त्यसमा भाषले बुझ्दाखेरि चाहिँ स्ट्रोइडहरू युजहरू गरिन्छ भन्ने पनि सुनेको थिएँ मैले त्यो इज इट हेल्दी इफ युज प्रपरली राम्रो गाइडेन्समा हो भने इट्स सुपर हेल्दी ओके प्रपर गाइडेन्समा हो भने किनभने
अब इन्हान्समेन्ट भन्छ नि त त्यो नर्मल मान्छेदेखिको सुपर ह्युमन भएको जस्तो हो नि त. यु क्यान लिफ्ट मोर, यु क्यान रन मोर, यु क्यान पर्फर्म मोर, यु क्यान डु एभ्रिथिङ मोर. बट देन त्यसको लोभमा फेरि रङ टर्नमा अब त्यो रङ गाइडेन्समा गर्नु भएन नि त. राइट गाइडेन्समा प्रपर साइन्समा प्रपर ट्रेनरको अन्डरमा गऱ्यो भने देयर इज नो हार्म. अब एक्जाम्पल दिन्छु, तपाईँले अब हार्मनेसकै कुरा गर्नुभयो भने त आर्नोल्ड इज स्टिल सर्भाइभिङ 70+. हो ठिकै छ त अन्त उसले लाइफ मजाले इन्जोय गरेर जियो त, एउटा साँड भएर जियो भनौँ न, अल्फा भएर जियो उसले. हजुर, इभेन्चुली गएर मर्ने त हो. सो जति जिउँछ राम्रो अल्फा भएर जियो नि उसले. त्यो भएको हार्स रियालिटी हो. सिधा भन्यो भने एनाबोलिक हो ऊ, कम्पिटेटिभ लेभलमा छ ऊ, कम्पिटिसन खेल्छ. सो उसले एनाबोलिक युज गर्यो, अन्त त उसले पेसेन्ट पायो, अनि अहिले हि स्टिल सर्भाइभिङ. किन? हि वाज अन्डर राइट गाइडेन्स. मर्नेहरू मरिरहेकै छ है फेरि. कतिजना फेरि यस्तो छ, तपाईँहरूले क्वेसन्स यस्तो आजकल उयो हुन्छ नि, अब तपाईँको देख्छ फेसबुकमा आउँछ बडी बिल्डर मरेको, भाइरल भएर जान्छ बडी बिल्डर मऱ्यो भने. त्यहाँबाट दुई महिना बाद फेरि बडी बिल्डर मरेको आउँछ फोटो, फेरि बडी बिल्डिङ गरेर मऱ्यो भन्छ. किन भनेको यार मान्छेले, एभ्रिडे मान्छे मिलियन त हजार मर्दैछ त, तिनीहरूको चाहिँ किन नहालेको पोस्ट अन्त. त्यो एउटा त्यो उयो भयो नि त, टार्गेट भएको क्या खालि हो. अब बडी बिल्डर अरे दुई महिना बिराएर मर्दैछ हौ बडी बिल्डर, त मान्छे त कति मर्दैछ रक्सी खाएर. त्यसमा चाहिँ अब त्यस्तो उयो छैन क्या. छैन तपाईँले युज गर्नुभएको छ? हजुर हजुर, कम्पिटेटिभ लेभलमा म युज गर्छु. हजुर, युज गर्दै ग्याप गर्दै अब हामीलाई स्टेजमा प्रेजेन्ट हुनुको लागि आफ्नो त्यो लेभल टपनस लेभलको लागि भए पनि गएर, इन्फ्याक्ट गेमको रिक्वायरमेन्ट छ नि. हजुर, तपाईँलाई एउटा सानो इक्जाम्पल भनिदिन्छु. क्रिस्टियानो रोनाल्डो खाली खुट्टै खेल्नु सक्छ नि फुटबल? अरे खेल्न सक्दैन. हाम्रो केटाहरूसँग त खाली खुट्टै खेल्छ, जितिदिन्छ होला नि. किनभने मिलियन्स एन्ड मिलियन्सको जुत्ता लाउँदैछ, बुट्स लाउँदैछ. रिक्वायरमेन्ट छ नि त गेमको. उसको लेभलमा गएर उसको लेभलमा खेल्नुको लागि त्यही कम्फर्टेबल बुट्स चाहिन्छ नि त, त्यही कम्फर्टेबल, त्यही अब त्यसमा अब के होला उसको बुट्समा फिचर्सहरू. हजुर, उसको गेमको रिक्वायरमेन्टै त्यो छ नि त. अब यहाँको यहाँ भिक्टर एक्स भन्ने जुत्ता लगाएर बुट लगाएर खेल्नु त भएन होला नि त, होइन तपाईँको? सो अब हामी पनि नेचुरली त जिउ देख्छ. भोलिको दिनमा तपाईँ स्टेज उत्रिनु भयो, तपाईँ उत्रिनु होइन हेर्नु जानु भयो, अब बडी त भगवान्ले सबैलाई बनाइदिएको छ नि. त्यो बडी हेर्नु गएको होइन नि त. यु आर गोइङ टु वाच सम वान अग्रेसिभ बडी बिल्डिङ चाहिँ यस्तो हुँदो रहेछ. त्यो अग्रेसिभ त त्यो नेचुरल नेटी फ्याटी त्यस्तोले केही हुँदैन नि त. भन्यो भने बडी बिल्डिङमा नेटी स्याटी भन्ने त्यस्तो कुरै छैन नि. अहिले आउँदैछ अब नेचुरल गेम दिस एन्ड द्याट, इट्स अल इभेन्ट म्यानेजमेन्ट भनौँ न, त्यो क्याटेगोरी बनाइदियो, इट्स अ गुड बिजनेस. हजुर, अब बडी बिल्डिङ भनेपछि त अग्रेसिभ हुनु पऱ्यो नि. त्यो एउटा ट्रेडिसनल कल्चर छ नि त बडी बिल्डिङको. मैले उहाँहरूलाई डिस्क्रिमिनेट गरेको होइन, नेचुरल म पनि नेचुरल. मिस्टर दार्जिलिङ खेल्दाखेरि म नेचुरल थिएँ, मैले दुइटा कम्पिटिसन नेचुरल जितेको. हजुर, त्यो जित्नु सकेर त म अहिले इन्हान्स छु. म यो मेसेज दिनु चाहदिनँ कि सोसाइटीलाई इन्हान्समेन्ट इज गुड भन्नु खोजेको होइन. बट देन एउटा नेचुरल लेभलको एउटा प्लेटो हिट हुन्छ क्या तपाईँको, त्यहाँदेखिको चाहिँ अब मेरो रिच छैन. आई निड एन इन्हान्समेन्ट, आई निड अ कोच, आई निड अ प्रपर मेन्टर, आई निड अ ट्रेनर भने त्यहाँबाट यु क्यान स्विच अन वाट एभर यर ट्रेनर, वाट एभर यर गुड ट्रेनर सेज. फेरि ब्याड ट्रेनर, कपी पेस्ट ट्रेनरहरू पनि धेरै छ. ओके, सो त्यो यु निड टु, अब लकिली अब हामी स्मार्ट इनफ भयो, हामीले राम्रो ट्रेनरहरू पाएँ, राम्रो नलेज पाएँ. इनिसियलमा अपडाउन भयो हाम्रो पनि, ट्रायल एन्ड एरर पुरा भयो. अब घरि त ल्याब ऱ्याट्सहरू जस्तो पनि भयो होला, तर अब अहिले चाहिँ गएर अब त्यही सजेस्ट गर्छु, राम्रो ट्रेनर गर्नमा गर्नुहोस्, अन्त नेचुरली ट्राई गर्नु. नेचुरली बडी बिल्डिङ गर्नु त भन्दिनँ म, नेचुरली फिटनेस गर्नुहोस्, नेचुरली मसल बिल्ड गर्नुहोस्, नेचुरली हेल्दी हुनुहोस्, एभ्रिथिङ नेचुरली गर्नु. नो एनाबोलिक, नो एनाबोलिक्स, डोन्ट युज एनाबोलिक्स. अहिले यहाँबाट भन्छु. हजुर, तर बट देन इफ यु हेभ द क्यालिबर, इफ यु हेभ द जेनेटिक्स टु रिप्रेजेन्ट इन्डिया, इफ यु हेभ द क्यालिबर टु रिप्रेजेन्ट युर फ्यामिली प्राउडली, भोलिको दिनमा यो फ्यामिलीलाई अब तपाईँले इन्हान्समेन्ट गरेपछि फल पनि त पाउनु पऱ्यो नि त. फलै पाउँदैन भने किन इन्हान्समेन्ट गर्नुहुन्छ भन्नु खोजेको मैले. सो इफ यु हेभ द्याट त्यो दस बा गर्छु गर्छु भन्ने छ भने चाहिँ गर्नुहोस् इन्हान्समेन्ट, नभए नेचुरल राख्नुहोस्. तर म चाहिँ बडी बिल्डिङ चाहिँ अब नेचुरल हुन्छ जस्तो त हुँदैन, लाग्दैन होइन, हुँदैन मेरोबाट. किनभने अब हाम्रो गाउँ कमान बस्तीमा तपाईँको आरा काट्नेलाई पनि भोलिको दिनमा ट्यान स्यान तेलसेल दलेर अब म बडी बिल्डर हो भन्नु त सकिनँ नि. एउटा आफ्नो आफ्नो एउटा लेभल छ, आफ्नो आफ्नो एउटा डिग्निटी छ. अब हामी खाना बारेर पानी बारेर पुगिरहेको हुन्छु, दाल भात खाएर बडी बिल्डर भन्दा त अब एउटा खटिनेलाई पनि लाग्छ नि, लाग्छ होइन. अलिकति खटेर पुग्नु पऱ्यो नि त त्यो जग्गामा. त्यो अलिकति पार्ट्स छ, त्यो सेपरेसन छ भगवान्ले दिएको. आरासारा काटेर बारीसारी खनेर सेपरेसन आएको छ, डजन्ट मिन उसलाई स्टेजमा लानु.
होइन द्याट इज नेचुरल त्यो नेचुरल डिफरेन्स चाहिँ उसको जेनेटिक राम्रो छ जुन चाहिँ तपाईँले यो कम्पिटिसनहरू यति धेरै कम्पिट गर्नुभयो है धेरैमा जित्नु पनि भयो है तपाईँलाई पर्सनल्ली सबैभन्दा च्यालेन्जिङ कुरा लागेको चाहिँ के हो च्यालेन्जिङ गेम के कुरा तपाईँको गेम या फेरि टु मेन्टेन युर सेल्फ टु प्रिपेयर युर सेल्फ एन्ड टु बी अ विनर तपाईँको आई गट टचवुड है मेरो चाहिँ जिउ लक्की नै छ अहिलेसम्म मलाई भगवान्ले साथ दिइ नै रहेको छ मेबी मेरो जेनेटिक राम्रो भएकोले गर्दा पनि होला अब जतिवटा गेम खेलेँ अहिलेसम्म नकआउट त भएको छुइनँ तर पनि अब टफ भन्यो भने चाहिँ हाम्रो गेममा चाहिँ यो लास्टको स्टेज हो क्या जुन स्टेज निस्किनुको यो चार दिन पाँच दिनको अगाडि यो पिक विक भन्छ कि तपाईँको कसैले पिक विक फाइभ डेज राख्छ कसैले सेभेन डेज राख्छ तपाईँ सिक्स मन्थै खटिनुहोस् त्यो पिक विक खटिनु सकेन भने तपाईँको यो गयो गेम तपाईँको के हुन्छ पिक विकमा चाहिँ तपाईँको प्रोटोकलै चेन्ज हुन्छ क्या तपाईँको पानी मेनिपुलेसन अब सोडियमदेखिको लिएर प्रोटिन इन्टेक कार्बोहाइड्रेट कति चाहिन्छ मिनट मिनटमा चेन्ज हुन्छ तपाईँको जिउ तपाईँ अर्कै मान्छे सुतिरहेको हुन्छ दो नाम त त्यही हो पुस्करै सुतेको हुन्छ बिहान पुस्करै उठ्छ कि तर तपाईँको फिजिक विल बी डिफरेन्ट एभ्री आवरमा चेन्ज हुन्छ नि सो यस्तो कुराहरू अब त्यो भयो अब तपाईँको ठुल्ठुलो लेभलमा अब तपाईँको कुरा गरौँ अब तपाईँकै पोडकास्टमा ठुल्ठुलो लेभलमा अब हाम्रो कम्पिट उयो हुन्छ तपाईँको वेट क्याटेगोरी हुन्छ हजुर अब तपाईँ म परे 70 केजी ए म सपोज 55 केजीको सोचौँ न मुनि लेभलमै अन्त तपाईँ आउनुभयो 58 केजी म 55 केजीको छु है म बेस्ट छु त्यो लाइनअपमा तर मलाई जितिराख्छ तपाईँले 2 केजी ज्यादा छ तपाईँ पोस्नु सकेन छिर्नु सकेन तपाईँ त्यो गेममा के गर्ने अब 2 केजी त ड्रप गर्नु पऱ्यो अब के गर्नुहुन्छ अब तपाईँ सिधै अब कि त ब्लड ब्याङ्क जानु पऱ्यो कि त हस्पिटल जानु पऱ्यो 2 केजी खुन निकालिदिनु त्यस्तो सिचुएसन पनि हुन्छ ब्लड निकालिदिनुहोस् एउटा कति 2-3 पाउच निस्किन्छ होला त्यहाँबाट तपाईँको कति ड्रप हुन्छ वेइङ गर्नेले अलिकति कम्प्रोमाइज गरिदिनुला 55.5 केजी या 55.6 केजी छ भने चलेगा सो यु कुड अचिभ 1.5 केजी यस्तो त ड्रप गर्नु सक्यो त्यस्तो सेक्रिफाइस चाहिन्छ बडी बिल्डिङलाई यो कुराहरू यो छ यो हुन्छ अब तपाईँ पऱ्यो म पऱ्यो 40 केजी तपाईँ पऱ्यो वेट कम्ती छ अब वेटमा छिर्नु पऱ्यो के गर्नु अब वेट थप्नु पऱ्यो खाउ है 2 भुडुङ जस्तो पानी त्यहाँबाट वेट नाप त्यहाँबाट उल्टी गरेर त्यो निकाल्दा फेरि तपाईँको वेट कन्डिसन त झऱ्यो पानी त होल्ड गर्नु पाएन जिउले तर वेट बढेर तपाईँ क्याटेगोरीमा खेल्नु पायो नि त तपाईँको इन्सिडेन्ट भएको छ कुनै तपाईँले त्यस्तो सेल्फ केही भएको होइन हाम्रो वेटमा हुँदैन हाम्रो चाहिँ हाइटमा हुन्छ मेन फिजिकको चाहिँ तर अब वेट क्याटेगोरी निकाल्दैछ अबको वेट क्याटेगोरीमा हुनसक्छ हुनुहोस् त्यो ठुलो लेभलमा गर्नुपर्छ तपाईँको बडी बिल्डिङ या फेरि जिम जाने चाहिँ एउटा राम्रै कुरा पनि हो हाम्रो युथमा अहिले होइन धेरैजना जिम जाने बडी बनाउने भनेको हुन्छ नि त है तर कतिजना त्यति क्रममा अब त्यो यतिको इन्टेन्स कुराहरू थाहा हुँदैन क्या अब रहर गरेर गर्नेहरू पनि हुन्छ नि त धेरैजना हजुर अब फिटनेस गर्नु भन्छ अब हुन्छ यो कुराहरू सुन्दा फेरि पेरेन्ट्सहरू डराउँछ पनि होला नि मेरो अहिलेको कुराहरू सुन्दा त तर अब बडी बिल्डिङको कुरा गरेको नि मैले मैले फिटनेसको कुरा गरेँ फिटनेस जिम जानुहोस् फिटनेस गर्नुहोस् मजाले राम्रो खानुहोस् तपाईँले जे खाए पनि हुन्छ फिटनेस गऱ्यो भने बिमारीहरूदेखिको टाढो हुन्छ बट त्यो कुराहरू टाढो छ क्या बडी बिल्डिङदेखिको बडी बिल्डिङ चिज नै अर्कै हो प्रोसेस सेम हो चिज अर्कै स्पोर्ट्स अर्कै अब हामी स्पोर्ट्स खेलेको नि त अब फिटनेस गर्नेले जे पनि खानु पाउँछ अब उसले पहिला अब केही चिज खानु नहुने चिज जिम आउनु थालेदेखि खानु भन्नु थालेँ त मैले मलाई केही हुँदैन त भनेको द्याट इज गुड नि त तर अब हाम्रो चिजमा त खानु हुने चिज पनि खानु हुँदैन नि त नुन हटाउनु पऱ्यो पानी खानु हुने चिजहरू हटाउनु पऱ्यो सो दिस इज बडी बिल्डिङ सो मैले चाहिँ बडी बिल्डिङको कुरा गरेको सो अहिले करेन्ट डाइट प्लान आज भोलिको के छ के खानुहुन्छ बिहान उठेर 24 घन्टाभित्र कस्तो छ तपाईँको अब मैले त अघि भनिहालेँ पिक विक मेरो सुरु भएको 4 दिन जस्तो भयो मैले करेन्टली बिहान उठेर अन्डा खाँदै थिएँ त्यो पनि आजदेखि बन्द भयो कतिवटा खाँदै हुनुहुन्थ्यो म दिनमा 30 वटा खान्छु हजुर 30 वटा 35 वटा 25 वटासम्म पुग्छ सो खाँदै थिएँ अब आजदेखिको अब मेरो सोडियम पनि हटाएको नि त सो सम एमाउन्ट अफ सोडियम चाहिँ तपाईँको उयसबाट पनि चिकन ब्रेस्टमा पनि हुन्छ तर अन्डामा पनि हुन्छ भएकोले गर्दाखेरि मैले अन्डा एलिमिनेटै गरेको अलिकति ब्लोटिङ पनि हुन्छ क्या मलाई हजुर अब अन्डा छ भने आज मेरो भन्यो भने चिकन खाली तपाईँले सोध्यो भने अब चिकन अब गेम छेउमा छ मेरो 2-3 दिन बाद गेम छ चिकन खाली कति खानुहुन्छ
चिकन अब जति सक्दो मिनिमममै राख्छु किनभने अहिले अब म यस्तो स्टेजमा छु कि अब मेरो स्टेज भोलि पर्सि छ अब म अब ठुलो पनि हुँदिनँ एकैरातमा म न वर्कआउट भक्कु पर्फर्म गर्नु पनि सक्छु डाइटमा छु छुइनँ सो यसलाई अब कन्डिसनिङ ल्याउनु खालि ब्युटिफिकेसन गर्नुलाई अब त्यो चिजल अब तपाईँले हिकाएर मजाले सेपमा ल्याएको जस्तो खालि सो त्यसलाई के गर्छ डाइटले खालि हो सो प्रोटिनको पनि त्यस्तो रिक्वायरमेन्ट छैन अहिले यिनी मेरो स्टेजमा चाहिँ नभए चाहिँ अब किनभने केही बनिँदैन पनि केही उयो बिग्रिन चाहिँ बिग्रिन सक्छ सो नबिगारौँ भनेर चाहिँ म कन्ट्रोल छ अब बिहान एक मिल चिकन खाएँ 250 ग्राम जस्तो अब बाह्र जुत्ता पनि त्यही बेलुका पनि त्यही फेरि अब कम्पिटिसन छ अझै देप्ना भन्यो भने म भेजिस खानु सक्दिनँ अब भेजी अब कम्पिटिसनमा खाँदैन भेजिस खायो भने ब्लोटिङ हुन्छ फेरि भेजिस खानुपर्छ तपाईँको फाइबर खायो भने अब फाइबर ट्याब्लेट्स पाउँछ अलिकति डाइजेस्ट हुने फाइबरहरू खायो भने चाहिँ तपाईँको पुपलाई चाहिँ अलिकति तपाईँको गट हेल्थ अलिक राम्रो हुन्छ तर अब चान्सै लिनु सक्दैन नि हामीले हाम्रो लेभलमा चान्सै लिनु सक्दैन नि मलाई भेजिस खायो भने हुन त केही पनि बिग्रिँदैन होला नि अलिकति प्रोटिन हुन्ला तर म लिँदै लिँदिनँ अन्त र चाहिँ अब अन्त चाहिँ च्याम्पियन बनिन्छ भन्ने त्यस्तो हुन्छ क्या अब त्यो त्यो सेक्रिफाइसेसहरू गर्नुपर्छ खतरा कम्पिटिसन छ मलाई एउटा जस्तै जान्नु मन लाग्यो क्या जस्तै तपाईँहरूको बडी बिल्डिङमा अब डाइट प्लान पनि दामी हुनु पऱ्यो है लट्स अफ प्रोटिन इन्टेक हुन्छ है वाट एबाउट दि जो भेजिटेरियन छ उहाँहरू पार्टिसिपेट गर्छ यस्तो प्रकारको उसमा गर्छ उनीहरूको सोर्स अफ प्रोटिन चाहिँ अलिकति कम्प्रोमाइजिङ हुन्छ किनभने अब नन भेजमा जस्तो प्रोटिन त हुँदै हुँदैन नि त सो यु ह्याभ टु हन्ट फर समथिङ विच इज लाइक प्रोटिन रिच फुड खायो खायो अनि साह्रो छ भेजिटेरियन्सहरूलाई अलिकति साह्रो छ बडी बिल्डिङ चाहिँ किनभने अब हामीलाई अलिकति इजी नै छ चिकन पाइहाल्छ फिस पाइहाल्छ पफ बिफ एनिथिङ तर अब उनीहरूले प्रोटिन खानै पर्यो सप्लिमेन्ट खानै पर्यो किनभने उनीहरूको नर्मल फुडमा रिक्वायरमेन्टमा पुग्दैन नि त अन्त अब यता फिटनेसमा हेऱ्यो भने इफ यु क्यान रिच यर गोल अफ प्रोटिन इन टेक यु निड नट सप्लिमेन्ट युर सेल्फ भन्ने पनि छ तर भेगन्सहरूकोमा साह्रो छ नि अब उनीहरूलाई उनीहरूको त अब इट्स 110% स्योर लाइक उनीहरूको पुगेकै छैन प्रोटिन इन्टेक हामी त मासु अन्डाबाट पुऱ्याउँछ नि उनीहरूको त्यही हो अब त्यो पनिर दुध दही त्यहाँबाट सप्लिमेन्ट प्रोटिन अन्त त्यो सोयाबिन अन्त त्यो तपाईँको राजमा साजमा त्यसबाट तान्नु पऱ्यो अरू अप्सन त छैन भेजन्सहरूको साह्रो छ गर्न सकिन्छ इट्स पोसिबल तर नन भेगनलाई जित्दैन भेगनहरूले अब त्यो अब झार र जितकै कुरा गऱ्यो भने चाहिँ फेरि साह्रो छ अब अहिलेसम्मको अब यो स्पोर्ट्समा हेऱ्यो भने पनि भेगनहरू छ बडी बिल्डर्सहरू दामी दामी बडी बिल्डर्स भेगनहरू छ त बट देयर नट च्याम्पियन्स च्याम्पियन चाहिँ होइन नि त च्याम्पियन चाहिँ नन भेगन नै छ नि त सो अलिकति भेगनहरूलाई साह्रो छ लेट्स गो ब्याक है तपाईँको फर्स्ट कम्पिटिसन को बारेमा एक्सपिरियन्स कस्तो थियो कहाँ भएको थियो भनिदिनुहुन्छ अब हाउ डिड यू फेल अबाउट दैट वन है हजुर हजुर फर्स्ट कम्पिटिसन हजुर एउटा इन्स्पिरियामा पनि भएको थियो एउटा कलेजमा पनि भएको थियो त्यो कम्पिटिसन पनि अब मलाई त फर्स्ट स्टेपदेखिकै उयो भएको क्या त्यति बेला न पोज गर्नु जान्दै थिएँ न केही न केही जिउ थियो जेनेटिकबाट जे बनिएको थियो अलिअलि फलम उचाल्दा फलम पनि के उचाल्थ्यो त्यति बेला त्यो गरेकोले बनिएको जिउ थियो तर त्यसमा पनि जितेको थिएँ क्या मैले है छक्कै पर्छ अब त्यो फर्स्ट गेममा मैले जितेँ त्यहाँबाट फर्स्ट गेममा म इन्यान्सिङ कम्पिट गर्नु परेको अन्त त्यति बेला जितेँ त्यहाँबाट मिस्टर दार्जिलिङ पनि नेचुरली खेलेँ त्यो पनि जितेँ त्यहाँबाट तपाईँको अल्टिमेट गएँ अल्टिमेटमा चाहिँ इन्यान्स गरेँ मैले इन्यान्समेन्ट गरेँ किनभने अब अर्को स्टेट लेभलको गेममा जानुपर्ने थियो सिक्किम मिस्टर सिक्किम खेल्नको लागि स्टेट लेभल भएकोले गर्दा फेरि इन्यान्समेन्ट गरेँ अन्त मेरो त्यो नेचुरल पोटेन्सियल चाहिँ पिकमा पुगेकोले गर्दा फेरि होला मैले राइट टाइममा युज गरेँ होला क्या तपाईँको त्यो होला होइन गरेँ मलाई रिक्वायर्डै थियो त्यति बेला गर्दाखेरि दामी रेस्पोन्स गरेँ क्या जिउले अन्त अब मेरो पर्सनल भ्यू हो है अब यो अरूको थाहा छैन त्यो चाहिँ तपाईँको हाम्रो बडी बिल्डिङमा पनि बुम जस्तो लाग्छ क्या अब मैले म आफूले आफूलाई प्रेस गरेको पनि होइन तर अब बडी बिल्डर्सहरू पहिलादेखि थियो तर त्यो टप नच कन्डिसन थिएन क्या मैले त आई कुड ब्रिङ द बेस्ट कन्डिसन मैले पेपर थिन स्किन भनेको अब मैले खोइ मैले त ल्याइपठाएँ मेरो जिउले दियो मेरो जेनेटिकले दियो मैले त्यस्तो उयो अन्त त्यो चाहिँ मन परायो क्या सिक्किममा जजेसहरूले अन्त अहिले पनि त्यो एउटा जजले उहाँले भन्नुभएको थियो क्या मेरो तिम्रो यो भुँडीको एब्डोमिनल पार्टलाई चाहिँ धुप हालेर राख्नु ल भनेर क्या यसले जिताएको तिमीलाई भनेर मेरो चाहिँ अब्लिक्स र एब्लिक एब त्यो एब्डोमिनल सेक्सन चाहिँ राम्रो आउँथ्यो नि त अन्त त्यो पेपर जति त
त्यो देखाउँदाखेरि चाहिँ अन्त त्यो भनेको अहिले पनि याद आउँछ, उहाँ बित्नु भयो त्यो सिक्किमको जज, अन्त यसलाई चाहिँ पूजा गरेर राख्नु, यसले चाहिँ जिते जिताएको तिमीलाई भन्ने क्या. अन्त द्याट मिन्स आई कुड ब्रिङ द बेस्ट कन्डिसन क्या. त्यति बेला मैले नभनेको पनि 5% बडी फ्याट लगेको थियो होला है. फाइभ सिक्स पर्सेन्टको बडी फ्याटमा गएको थिएँ त्यति बेला, रिप्ट गइदिएको थिएँ. सो द्याट वाज द बुम टाइप अफ थिङ क्या. त्यति बेला म अब एमच्योर थिएँ नि त्यति बेला, फर्स्ट गेम थियो, तर मेरो कन्डिसनले गर्दाखेरि मैले मिस्टर सिक्किम अल्टिमेट सिक्किम जितेँ. द्याट मिन्स द्याट वाज द बुम नि त, किनभने कोही नयाँ केटा आएर एउटा बुमै भएको जस्तो हो नि त एउटा लेभलमा. हजुर हजुर. सो त्यो चाहिँ आई रिमेम्बर त्यो मिस्टर सिक्किम भयो. त्यसरी नै हजुर, त्यसरी नै अरू खेल्दै गयो. साथ त दिँदैछ जिउले, अहिलेसम्म हेर्दैछौँ धनले कति साथ दिन्छ. लास्ट च्यालेन्जिङ रहेछ क्या, मेन्टल्ली पनि तपाईँहरूको त्यस्तै कन्ट्रोल गर्नु क्या. मेन त पानी खाँदिनँ, के खाँदिनँ, कस्तो गाह्रो. फिजिकल्ली पनि तपाईँहरू त्यस्तै उयो गर्नु पऱ्यो, वर्कआउट गर्नु पऱ्यो, अनि फाइनेन्सियली पनि त्यस्तै पुस गर्नु पऱ्यो होइन. म भन्थ्यो त भाइलाई क्या, यो गेम त हुनु त प्यासनेट भएको पर्सनहरूकै हो कि, तर भन्यो भने चाहिँ लाटा लठहरूकै गेम हो क्या. जसले चाहिँ अब त्यस्तो अब त्यो यताउता नसोचे पनि हुन्छ, अब सोच्दिनँ पनि म त अरूको त अब त्यो यताउता त्यो फ्युचरको यो इन्भेस्टमेन्ट त्यो इन्भेस्टमेन्ट त हुन्छ सोच्नु भने मेरो लागि सोच्दिने छ अन बिहाफ अफ मी सोच्दिने चाहिँ राख्नु पर्दैन परिने सिचुएसन आयो क्या. किन म सोच्दिनँ नि त, म बडी बिल्डिङ म जान्दैछु, बडी बिल्डिङ खान्छु बडी बिल्डिङको लागि, आफूलाई देखाउँछु बडी बिल्डिङ गरेर देख्ने भएको यतिको भएको. सो बडी बिल्डिङ इज लाइफ फर मी, सिम्पल एज द्याट. म अरू चिजलाई प्रायोरिटाइज गर्दिनँ. ओके ठिकै छ. सिन्स तपाईँ आई थिङ्क दुइटा तपाईँको आफ्नै पर्सनल जिम पनि छ है, तपाईँलाई कस्तो लाग्छ कि देयर वाज अ टाइम जब चाहिँ प्रोफेसनली त्यो ट्रेनिङहरू जुन चाहिँ नलेज अब के भन्छ एजुकेटेड भएर सर्टिफाइड भएर होइन एउटा ट्रेनर अहिले निस्केको छ है, अहिले ट्रेन त्यस्तो खालको छ नि त, तर एउटा टाइममा थियो कि जहाँ चाहिँ तपाईँको हार्डकोर क्या र ट्रेनरहरू हुनुहुन्थ्यो नि त. बट द्याट टाइम पनि तपाईँको त्यो टाइममा पनि राम्रो राम्रो फिजिक्सहरू थियो है, बडी बिल्डिङ भइरहेको थियो. सो तपाईँलाई कस्तो लाग्छ त्यो दुइटाको डिफ्रेन्स के लाग्छ तपाईँलाई, ट्रेनर सुड बी एजुकेटेड अन सर्टिफाइड या फेरि सर्टिफाइड खालको ट्रेनर हुनु जरुरी छ, या फेरि तपाईँको जो हार्डकोर छ होइन हि नोज मोर प्र्याक्टिकल्ली होइन, पढेको पनि हुनुपर्छ पढेको पनि हुनुपर्छ भन्छु म चाहिँ. हजुर. अब तपाईँको पढेर खालि पनि हुँदैन आई डोन्ट थिङ्क सो, किनभने इन्जुरी प्रोन हुने चान्सेस हुन्छ. अनि अहिलेको क्लाइन्ट्सहरू दे आर भेरी स्मार्ट, किनभने आजको दिनमा तपाईँले अब भोलि अब हामीले हाम्रो किड्सहरू या एनीवनलाई हामीले कुनै जिममा हाल्यो भने इफ दे गेट इन्जर्ड हामीले ट्रेनरलाई त अभियसली विल चार्ज द ट्रेनर एन्ड द जिम विल बी इन प्रब्लम. प्रब्लममा त हुन्छै हुन्छ जिम. सो सर्टिफिकेसन इज मस्ट फर्स्टली, एन्ड नलेज इज मस्ट, किनभने अलिकति नलेजेबल ट्रेनरकोबाट गऱ्यो भने चाहिँ पढेको ट्रेनरकोबाट गऱ्यो भने चाहिँ हि नोज द एङ्गल, हि नोज द मुभमेन्ट, एन्ड हि नोज द प्रोसेस एन्ड द फङ्सन. सो त्यो गर्दाखेरि चाहिँ इन्जरी प्रोन चाहिँ अलिकति इन्जरी चाहिँ अलिकति घटेर जान्छ. वेयरएज यता अब हाम्रो बडी बिल्डरहरू हेऱ्यो भने उहाँहरूले पनि गराउनु सक्छ, किनभने अब त्यसमा चाहिँ फेरि कस्तो कुरा आउँछ भनेपछि भाग त ढाल्नु सक्छ भनेपछि स्याल ढाल्नु के छ भनेपछि क्या, घटाउनु त हो, सानोलाई मोटाउनु त हो, स्लिमलाई मोटाउनु आउँछ, मोटोमा चाहिँ घट्नु आउँछ. त्यो हामीले एभ्री फेजमा गरेको हुन्छ. त्यस्तो गेम त मैले अब कतिवटा खेलिसकेँ, कतिपल्ट गरिसकेँ. सो मलाई किताबको नलेज चाहिएन भन्ने पनि हुन्छ फेरि अब अर्को पर्सपेक्टिभबाट हेरेर बडी बिल्डिङ, किनभने म गर्नु सक्छु नि त, झार्नु सक्छु नि त, तर रिक्वायर्ड नलेज पनि दिइरहेको हुन्छ उसले, अननेसेसरी नलेज पनि दिइरहेको हुन्छ. बिचरा उसको गल्ती होइन नि, उसको ज्ञान भएको त्यति हो नि त, उसले दिइरहेको छ एज अ ट्रेनर एज अ गुरु एज अ मेन्टर त दिइरहेको छ नि. तर अब त्यही मान्छे यता टक्कै यता पढेर आइदियो भने स्कुल अफ साइन्सबाट टक्कै पढेर दुइटाको कम्बिनेसन भयो भने द्याट विल बी अ गुड थिङ, जुन चाहिँ म हो भन्ने कुरा चाहिँ होइन. आई एम अ बडी बिल्डर एन्ड अ ट्रेनर. सो आइ एम अ बडी बिल्डर एन्ड अ ट्रेनर, तर विथ नो क्लाइन्ट्सहरू होइन. अब म अहिले आफूमा ध्यान दिएकोले गर्दाखेरि म क्लाइन्ट्सहरू त्यति राखेको छुइनँ, तर म फ्युचरमा डेफिनेटली राख्छु, यस्तो राख्छु त्यो चाहिँ अब सबैलाई देख्ने गरी त्यति बेला देखाउँछु म मेरो अब पोटेन्सियल, मेरो नलेज, मेरो
अहिले म चाहेर पनि सक्दिनँ नि आफूलाई ज्यादा फोकस गरेर डाइटमा बसेकोले गर्दाखेरि कसैलाई एभ्री नाउ एन्ड देन त्यो उयो गर्नु सक्दिनँ क्या. मेरो थियो मेरो क्लाइन्ट्सहरू थियो, लेडिज क्लाइन्ट, मेरो जेन्ट्स क्लाइन्टहरू थियो, अनलाइन क्लाइन्ट थियो, अफलाइन क्लाइन्टहरू थियो. अनफोर्चुनेटली मैले त्यो मेरो अब यो गेमले गर्दाखेरि आई हेड टु अब उहाँहरूलाई अपोलोजी मागेर हुन्छ, कन्भिन्स गरेर हुन्छ, अब म ट्रेनिङ गराउन सक्दिनँ तपाईँहरूलाई, म आई विल हेभ टु लुक अपन माइ सेल्फ. सो अब गेम भइन्जेलसम्म चाहिँ म मलाई नचलाउनुहोस्, म पनि तपाईँहरूलाई उयो गर्नु ट्रेनिङ दिन सक्दिनँ भनेर चाहिँ बसेको. सो आफ्टर सर्टन टाइम म फेरि हजुर हजुर म एज अ ट्रेनर म फेरि उयो गर्छु. त्यस्तो छ, द्याट्स अ डिफरेन्स. तपाईँलाई अब त्यही सेयर गर्दाखेरि चाहिँ दुइटैको कम्बिनेसन चाहिँ दामी हुन्छ, सिङ्गल कम्बिनेसन ओके हुन्छ. सो म भने चाहिँ गो फर सर्टिफाइड ट्रेनर्स क्या. इन जेनरल फिटनेसमा चाहिँ गो फर सर्टिफाइड ट्रेनर. सर्टिफाइड ट्रेनर्स क्यान टेक यु अप टु सर्टन लेभल चाहिँ अब राम्रो वेसमा, हेल्दी वेमा चाहिँ सर्टिफाइड ट्रेनरहरूले तपाईँको बेसबाट उठाउनु चाहिँ सक्छ सर्टिफाइड ट्रेनरहरूले राम्रोसँगले. फर्स्ट डेमा जान्छ तपाईँको, सेकेन्ड डे, थर्ड डे, फोर्थ डे गरेर त्यो बेस लेभलको चाहिँ सर्टिफाइड ट्रेनर क्यान डु द्याट. अब त्यो फर्स्ट डेमा जानेलाई बडी बिल्डरको हातमा सोपिदियो भने अलिकति अब डिपेन्ड्स बडी बिल्डरले कसरी चाहिँ इलाबोरेट गरेर मजाले ठुलो वाइड एङ्गलबाट नलेज निकालेर बटुलेर सिकाउँछ कि उसकै ट्रेनिङ गराइदियो भने त खतम भयो नि फेरि फर्स्ट डेमा आउने मान्छे. पढ्ने त्यहाँ स्कुल अफ साइन्सबाट पढेर आउने मान्छेले त इन्टेन्सिटी बुझेको हुन्छ नि त. फेरि यता अब अर्को ड्रब्याक पनि भन्छ तपाईँको, अब सर्टिफाइड ट्रेनर्सहरू भोलिको दिनमा तपाईँ यहाँ पडकास्ट गर्नुहुँदैछ, आफ्टर सिक्स मन्थ आई क्यान मिट यु एज अ सर्टिफाइड ट्रेनर. यु यु आइ एम टकिङ अबाउट यु. इज इट इजी? इट्स नट इजी, बट देयर इज अ प्रोसेस. देयर इज अ प्रोसेस, स्कुल जानु पर्यो, बट देन सिक्स टु एट मन्थमा यु विल बी अ सर्टिफाइड ट्रेनर. डेजिग्नेटेड हुन्छ, यु विल हेभ त्यो क्लेम गरेको हुन्छ. म पनि भन्नु सक्दिनँ तपाईँ ट्रेनर होइन भनेर. सर्टिफिकेट आइरहेको हुन्छ, तपाईँ सिक्स टु एट मन्थमा ट्रेनर हुन्छ. तर आई क्यान जस्ट इमेजिन तपाईँको क्लाइन्ट चाहिँ कस्तो हुन्छ होला फेरि. त्यही त अब तपाईँ छुटाउनुहोस्, डज इट इफेक्ट हाम्रो यो जुन चाहिँ फिल्ड छ होइन. अब यो जुन चाहिँ तपाईँहरूले हार्डकोर अब एउटा सिरियसली लिएर गरिरहनु भएको छ, त्यसमा त तपाईँहरूले लाइफै दिइरहनु भएको छ. अनि जस्तो त्यस्तो प्रकारको ट्रेनरहरू हाम्रो समाजमा जसले चाहिँ एज एन फाइनेन्सियली, म ट्रेनर हुनुको लागि भनेको फाइनेन्सियली केही स्ट्रङ हुनुको लागि ट्रेनर हुन्छु भन्ने कतिजनाले सर्टिफाइड हुनुभयो अरे, जस्तै उहाँको प्रकारको ट्रेनिङ पनि त्यस्तै प्रकारको नै हुन्छ होला नि त सायद होइन. त्यो कुराले तपाईँहरूको करियरमा पनि त असर गर्छ होला नि त. अब सर्टिफाइड ट्रेनरहरूले गर्दाखेरि हाम्रो भन्नुभएको होइन न, भनेको कस्तो भन्दाखेरि जस्तै म नै लु अब छ महिनापछि तपाईँले मलाई सर्टिफाइड ट्रेनर भनेर पाउनु भयो, तर मैले सिकाएको त देयर विल बी अ डिफरेन्ट नि त. पर्फेक्सन त कतिवटा कुरा त हुँदैन नि त. त्यस्तो हुन्छ, तपाईँले जे सिकाएको छ, जे पढेको छ, त्यो खालि सिकाउनु सक्छ, किनभने आफूमा अप्लाई गरेको छैन नि त. तपाईँले 30 केजी महसुसै गरेको छैन भने तपाईँ क्लाइन्टलाई 30 केजी कसरी फिल गराउनुहुन्छ? भोलिको दिनमा म आएँ, हाम्रो जतिको यङ केटाहरू आयो, किड्सहरू आयो भने त ठिकै छ, तपाईँले 2 केजी 5 केजीले नै भुलाएर घर फिटनेस पठाइदिनु सक्नु. बट देन इफ एन एडल्ट कम्स, द एडल्ट हु इज भेरी स्ट्रङ एन्ड स्ट्रङ्गर देन यु टू, तर तपाईँले नै 30 केजी उचालेको छैन भने हाउ क्यान यु मेक द पर्सन लिफ्ट 30 केजी? आफूले गरेको हुनु पऱ्यो नि त, सो द्याट अरूलाई पनि गराउनु पऱ्यो. सर्टिफिकेसन एनी वान क्यान बी अ सर्टिफाइड ट्रेनर. सो म त त्यही भन्छु, दुइटै राम्रो अप्लाई चाहिँ त्यो सर्टिफाइड ट्रेनरहरूलाई पनि म भन्छु कि तपाईँहरू सर्टिफाइड त दुई हप्ता अरे 6 महिनामै हुनुभयो, तर प्लिज आफ्नो जिउ पनि बनाएर हेर्नुहोस् कस्तो हुँदो रहेछ. त्यो क्लाइन्टलाई पनि फिल, क्लाइन्टलाई तपाईँले जसरी गर्नुहुन्छ, जसरी एक्सपेक्ट गर्नुभएको छ, आफूमा पनि फिल गरेर हेर्नु क्या. यु नीड टु हैव अ प्र्याक्टिकल नलेज पनि जरुरी छ नि त हैन. ओके, आफूले नगरी छ भने कसरी गराउने यार ट्रेनर अब क्लाइन्टलाई. हजुर, एकदम राम्रो कुरा. द यता त बडी बिल्डरले अलरेडी गरिसकेको हुन्छ, दे जस्ट नीड द बुक इज नलेज. दुईटा कम्बिनेसन राम्रो हुन्छ. ओके, आई वोट फर द्याट. बडी बिल्डर ट्रेनर भएको चाहिँ राम्रो, राधर देन ट्रेनर बडी, अब त्यो बडी बिल्डिङपट्टि आफूमा सर्टिफाइड भइ त सक्यो, त्यहाँ कहिले प्रोसेस गरेर आफू ट्रान्सफर्म भएर अर्कालाई गराउनु. यता त बडी बिल्डरले आफू ट्रान्सफर्म भइसकिसकेको छ, उसलाई जस्ट सामान्यको नलेज चाहियो किताबको. सिम्पल एज नलेज आजकल सजिलो भएको छ नि त है, गुगलमा भयो अनि तपाईँको युट्युबमा भयो, वी सी लट्स अफ बडी बिल्डर इन्फ्लुएन्सर क्या है. त्यो कस्तो प्रकारले हामीले छुट्याउन सक्छौँ होला कहिले कस्तो भन्दाखेरि, मैले चाहिँ कतिजना चाहिँ त्यो रङ इन्फ्लुएन्स पनि गरिरहेको देख्छौँ क्या हामीले. वी हेभ सिन लट्स अफ पिपल क्या जो राम्रो बडी बनाएको छ अनि म्यागी खाइदिइरहेको, त्यो एउटा केसेसहरू पनि भाइरल गएको भिडियो तपाईँलाई थाहा छ नि त होइन. सो हाउ क्यान वी डिफ्रेन्सिएट क्या त्यो चाहिँ गलतै हो भन्ने खालको चाहिँ. तर मान्छे यो त डिपेन्ड अन इन्डिभिजुअल नि कसरी बुझ्छ. तर अब त्यो म्यागी खायो भन्दैछ, मैले त हेरिनँ किनभने म त्योभन्दा स्मार्टै छु त्यो म्यागी खाने भन्दाखेरि.
तर अब मेजोरिटी त हेर्छ नि त म्यागी खाएर पनि बडी बनिँदो रहेछ त्यसले म्यागी खाएर भने नि तर म्यागी खाएर मिलियन कमाएको चाहिँ कसले देख्ने फेरि त्यसले त्यसले पछि क्लेम गरेको छ त मैले म्यागी म्यागी भने सोसाइटीले हेऱ्यो युट्युबबाट मैले कमाएँ म्यागीले कहाँ बडी बनिन्छ म्यागी हटाइदिएँ मैले मेरो कन्टेन्टबाट सिम्पलमा बोल्नु बनाउँदैछ नि एन्ड द थिङ इज त्यो त म्यागीको केस भयो तर अब इन टर्म्स अफ नलेज हेऱ्यो भने चाहिँ नथिङ कम्स फर फ्री हुँदै हुँदैन नि अन्त म जहिले पनि भनिरहन्छु क्या देयर आर मिलियन्स अफ पिपल एउटा भिडियोको भ्यू हुन्छ 1 मिलियन हजुर तर बडी हुन्छ 1 मिलियन टाइप्स बुझ्नुभयो मैले 1 मिलियन भ्यू भयो अन्त 1 मिलियनजनाले हेरेको छ नि त 1 मिलियनजनाको 1 मिलियन डिफरेन्स हुन्छ 1 मिलियन जेनेटिक हुन्छ त्यहाँ 1 मिलियन पेरेन्ट्सले बनाएको 1 मिलियन पिपल हुन्छ त्यहाँ होइन 1 मिलियन पेयर अफ पेरेन्ट्सले बनाएको चाहिँ 1 मिलियन पिपल हुन्छ त्यहाँ भ्यू गर्ने सो हाउ इज इट पोसिबल त्यो अप्लाई हुन्छ भनेर युट्युबबाट म भन्छु प्रोसेस एन्ड फर्म चाहिँ हेर्नु क्या ए यसरी गर्दो रहेछ बेन्च प्रेस भन्यो भने तपाईँ मेरो जिममा आउनुभयो बेन्च प्रेस मैले एक्जिक्युट गराएँ तर भिजुअल रेकर्ड छैन नि त सो त्यसलाई फेरि रिकल गर्नुको लागि यसो बेन्च प्रेस कसरी गरेँ युट्युबमा ए बेन्च यसरी गर्दो रहेछ भन्ने खालि हो किनभने एउटा मान्छे आउँछ म भोलिको दिनमा म पनि त त्यही हो मेरो पनि जिउ छ मेरो पनि फिजिक्स छ मेरो पनि नलेज छ म युट्युब नबनाएको खालि तर बनायो भने डु 3 sets of 10, 8, 7 रेप्स भन्यो अरे होइन तर के भन्नु खोजेको त्यो भन्ने मान्छेले 7, 8, 10 रेप्स गर भन्दैछ त कसलाई भन्नु खोजेको त्यो मान्छेले अब हामी एउटा लेभलमा पुगिसकेको छु त्यो हेरेर त्यस्तो लाग्छ कि यसले चाहिँ कसलाई भनेको 7-8 रेप हिका भनेर कस्तो खालको जिउ भएको मान्छेलाई भनेको एक्ज्याक्टली यार कति वेटले हिका भनेको अब हेभी वेट चाहिँ 7-8-10 गर भन्छ अब होइन त्यो मान्छेले हेर्ने उसको भ्युअरले उचाल्नु सक्छ त्यो पनि त हेर्नु पऱ्यो नि त त्यो भ्युअरकोमा 10 केजी उचाल्ने क्षमता छ त्यो भ्युअरले 10 केजी उचाल्ने खाएको छ त्यो भ्युअरले स्लिप दिएको छ 10 केजी उचाल्ने 20 केजी उचाल्ने हाउ क्यान द पर्सन ऱ्यान्डमली सजेस्ट 10 केजीले 20 केजीले यति रेप गर भनेर एज इफ क्या त्यो त्यो शक्ति जादु जस्तो त्यसलाई डल्लै थाहा भएको जस्तो सो इट्स अल बुलसिट म त्यही भन्छु युट्युबको चाहिँ हुँदैन फ्रीको नलेज कहिले पनि हुँदैन त्यही मान्छेलाई तपाईँ उसको बायोमा गएर नम्बर मागेर मेसेज गर्नुहोस् द्याट पर्सन विल आस्क यु चार्ज यु डेफिनेटली चार्ज यु एन्ड डिजाइन फर यु हजुर त्यस्तो छ ओके कुरा चाहिँ सो युट्युबमा रिलाइ चाहिँ नहुनु जस्ट लर्न द प्रोसेस एन्ड टेक्निक्स चाहिँ यु क्यान डेफिनेटली डु द्याट त्यही भएर त हामीले स्कुल्सहरूमा स्मार्ट क्लास इन्ट्रोड्युस गरेको अब हामीले मुखले भर्बली पढाएको भन्दाखेरि भिजुअलले गरेको हामीले छिटो क्याच गर्छ नि त ब्रेनले सो युट्युबलाई पनि त्यसरी लिनु पऱ्यो नि त न कि टिचर त बनाउनु भएन नि त युट्युबलाई युट्युबलाई नै मेन्टर युट्युबलाई नै गुरु बनाउनु भएन त्यस्तै पनि भइरहेको छ नि त फेरि अन्त फेरि होइन जेनेरेसनको पनि गल्ती छ क्या मैले धेरै पाउँछु म एज एन ओनर एज अ ट्रेनर मैले धेरै त्यस्तो इन्काउन्टर गर्छु क्या भाइ बहिनीहरूको पनि अब मैले बडी बिल्डिङ गर्नुको लागि ढाँट्दिनँ अब हामीलाई थाहा भएको मेरो पेरेन्ट्सलाई थाहा छ म क्यालकाटा यहाँ तल मटिगरामा सुमन्दाकोमा आएर बसेर हाम्रो त्यति दार्जिलिङमा त्यस्तो उयो थिएन बसेर उसले मलाई अहिले पनि थाहा छ खानु आफ्नो घर बस्नु सस्नु लु बस भाइ जिम चाहिँ गर त्यसरी गरेको यार मैले नलेज त्यसरी कलेक्ट गरेको मभन्दा सिनियर मेरो सिनियर्सहरू छ मेरो मेन्टर तेन्जिङ झामिङ चोचहरू हुनुहुन्छ सरहरू हुनुहुन्छ उहाँहरूले झन् अब युट्युब पनि थिएन त्यो टाइममा म्यागजिनको हिसाबले गर्थ्यो हजुर उहाँभन्दा अगाडिकोहरूले गर्नुभयो तर त्यति बेलाको त अब रेस्पेक्ट छ मेरोबाट तर त्यो टप नच फिजिक त भन्दिनँ म त्यो टाइममा किनभने ल्याक अफ नलेज थियो नि त पछि अहिले अपग्रेड हुँदै आउँदैछ लक्कीली हामीले पाएँ अहिले मैले मेरो मेन्टर थलमै पाएँ त्यो मेरो लक हो नि त तर मैले पनि स्ट्रगल सर्टन एमाउन्टसम्म त गरेको छु नि त अहिलेको जेनेरेसनले भन्दा त अहिलेको जेनेरेसन चाहिँ यस्तो छ अब थलमै छ तर पनि उनीहरूलाई युट्युबै चाहिन्छ फेरि यता क्लास गरिरहेको हुन्छ मेन्टर र गुरुहरूसँग अरे हामी सिकाउँदैछु भनेपछि त आई वान्ट समवन टु बी बेटर देन मी बेटर देन मी नभए पनि आई वान्ट द पर्सन टु बी बेटर देन हि हिमसेल्फ वाट हि इज राइट नाउ सो आई एम ट्राइङ टु इम्प्रुभ द्याट पर्सन एन्ड त्यति बेला चाहिँ उसले चाहिँ अब त्यो अहिलेको जेनेरेसन्सहरूले चाहिँ सिकायो भने पनि उनीहरूलाई यो फेरि अर्को कुरा सोध्दैन अब सोध्यो भने त हामी फेरि अब हामी त नलेज भएको मान्छेहरू टिचर्सहरू त्यस्तै अब हामी टिचर्सहरूलाई टिचर्सहरूले भन्थ्यो नि क्लासमा क्या सोध अब हामीलाई पनि त्यही फिल अहिले बुझ्छु क्या म टिचर्सहरूले किन सोध भनेको रहेछ क्या बिचराहरू उनीहरूकोमा यति साह्रो नलेज हुन्छ कि कहाँ पोखाउँ कसलाई दिउँ हजुर भन्ने भइरहेको हुन्छ क्या ज्यादा नलेज भएर अब नलेजेबल टिचर्सहरूले चाहिँ अरू त्यो लेट ब्याक टिचर्सहरू त उनीहरू इग्नोरै काम इग्नोरै गरिरहेको हुन्छ सो त्यस्तै छ बडी बिल्डिङमा पनि ट्रेनर्सहरू कोही इन्ट्रेस्ट हुन्छ क्या सिकाउनु पैसा आउँछ पछि
अघि भन्छु अरे पैसा आउँछ पछि मेरो लागि चाहिँ. तर फर्स्टली त एउटा नेचर हो नि त, एउटा कसैको सिक्ने त्यो चाहना, सिक्ने त्यो पागलपन्थी. फर्स्टमा भने अहिले मैले त्यो किरा छ भने आई विल डेफिनेटली हेल्प द्याट पर्सन क्या. तर त्यो लुन्चे पुन्चेहरू चाहिँ आएर त्यो बडी बिल्डिङ न मलाई नभन पनि म गराउँदिनँ पनि क्या. मैले त्यति साह्रो आफूलाई ग्राइन्ड गरिसकेको छु क्या, थाकिसकेको छ अब त्यो कुरोमा. मैले कता कता सुनेको थिएँ तपाईँको एक दुईवटा इन्टरभ्यूमा कि यु डिड सम लाइक तपाईँले फ्री कोचिङहरू पनि राखिदिनु भएको छ. आई थिङ्क इट्स अ रियली नोबल वर्क. हजुर, अब नेचुरल भन्नुभयो मैले मेरो फेरि अघि मैले नेचुरललाई बडी बिल्डिङले पनि गर्दिनँ भने अब म आई वाज द फर्स्ट ट्रेनर टु ब्रिङ नेचुरल प्रोफेसनल कार्ड हाम्रो हिल्समा. ओके, मेरो एथलिट थिएँ एकजना, हजुर, उसलाई मैले नेचुरल्ली ट्रेन गराएर हामी दिल्ली गएर प्रोफेसनल कार्ड फर्स्ट पर्सन हो है हाम्रो हिलबाट मैले गरेको छु नि त. मैले अघि तपाईँलाई भने नेचुरल आइरन क्लेम एज अ बडी बिल्डर, बडी बिल्डर त्यो चाहिँ क्लेम गर्दिनँ भनेको नि. तर मेरोमा इज्जत छ नि त, अन्त त मैले मेरो स्टुडेन्टहरू नेचुरलहरू पनि थियो, अहिले पनि म बनाउँछु नेचुरल एथलिटहरू. हजुर, अन्त त्यो गर्नुहोस् नेचुरली गर्ने, मैले अघि नेचुरली नै प्रमोट गरेँ डेफिनेटली. हजुर, सो त्यो अब मेरो एथलिटहरू नेचुरललाई म त्यो लेभलमा पनि पुऱ्याउनु चाहिँ अब ट्राई त गर्दैछु, हेरौँ. अब यु हेभ बिन इन दिस फिल्ड लाइक मोर देन 10 इयर्स है, अनि त्यो क्रममा तपाईँले धेरै नलेज पनि गेन गर्नुभयो, धेरै एक्सपिरियन्स पनि गेन गर्नुभयो है. सो लाइक त्योभन्दा अगाडि सुरु त्यो अब जुन चाहिँ तपाईँको यो फिटनेस फिल्डमा थियो है, त्योभन्दा अगाडि त तपाईँले धेरै मिथहरू सुन्नुभएको थियो होला है. यु ह्याड क्रम अक्रस लट्स अफ मिथ नि त. त्यो कस्तो प्रकारको तपाईँले बुझ्दै जानुभयो यो चाहिँ हो, यो त मिथ रहेछ भन्ने खालको कुराहरू चाहिँ के छ होला, तपाईँले केही क्र्याक गर्नुभयो? अब हजुर धेरैवटा क्र्याक गरेँ मैले भन्दाखेरि, त्यति बेला त फ्याक्टै लाग्थ्यो नि. हजुर, तर पछि एक्सपिरियन्स गयो, हुँदै गएपछि, पढ्दै गएपछि, रिसर्च गर्दै गएपछि, आफूमा एक्जिक्युट गरेर चाहिँ अब थाहा पायो तिनीहरू मिथ रहेछ भनेर चाहिँ. जसमा कि अब हाम्रो 70% पपुलेसन्सले चाहिँ अब इनफ्याक्ट एडुकेटेड टिचर्सहरूकोबाट त्यस्तो क्वेसन्सहरू आउँछ है, मैले सुन्नु पाउँछु क्या धेरैवटा मिथहरू. लाइक अब सिम्पल भने एउटा टिचरले सोधेको छ मलाई कि प्रोटिन खाँदा हुन्छ भाइ भनेर क्या. बट्टाको प्रोटिन अब हामीले प्रोटिन खानु चाहिँ हुन्छ, त्यसले मान्छे मर्छ अरे भन्छ. अब टिचर भएर त त्यस्तो भन्दैछ भनेपछि हाम्रो जेनरल पब्लिकलाई, अब हाम्रो पपुलेसन जति छ उहाँहरूलाई कतिको चाहिँ ल्याक अफ नलेज होला भनेर चाहिँ अब आई वन्डर त्यति बेला सोच्छु क्या. अन्त तर पिपल डोन्ट कम अप, तर अब हामीले त अहिलेसम्म त भनि नै रहेको छ दोज आर अफ द मिथ्स. अन्त उहाँ त्यो टिचर अब छ एकजना टिचरले सोध्यो मलाई क्या, अब प्रोटिनले भाइ किडनी फेल हुन्छ भनेर. अब यो सल्भ गरिदिन्छु म, नर्मल आन्सर इज द्याट अब हामी जन्मियो आमाको कोखबाट. हजुर, अब कोही बेला आमाहरूको पनि यस्तो हुन्छ नि त, अब अलिकति हर्मोनल इम्ब्यालेन्स भएकोले गर्दाखेरि, फिजिकली के भएकोले गर्दा चाहिँ उहाँले दुध दिनु सक्दैन नानीलाई क्या, फिड गर्नु, ब्रेस्ट फिडिङ गर्नु सक्दैन. त्यति बेला के गर्नुहुन्छ तपाईँलाई नै सोध्यो भने मैले तपाईँको बिबीलाई चाहिँ, अब त्यति बेला युल गो टु द फार्मेसी एन्ड गेट अ त्यो बट्टाको बट्टा अफ एउटा दुध भनौँ न आर्टिफिसियल, त्यसमा पढ्नुहोस् तपाईँ, त्यसमा पढ्दाखेरि बे प्रोटिन लेखेको हुन्छ भनेपछि हामीलाई नानी हामी जन्मेको फर्स्ट स्टेप अर्थमा आएकोदेखिको प्रोटिन चाहिन्छ भनेपछि प्रोटिनलाई चाहिँ किन त्यसरी क्लेम गर्नु क्या. अब यसमा चाहिँ यसलाई मैले उयो पनि गरेको छु, अझै ज्यादा ब्रेकडाउन गर्दाखेरि चाहिँ यो भएको रहेछ जस्तो लाग्यो मलाई चाहिँ. किनभने अब बडी बिल्डर्सहरूले गर्छ, बडी बिल्डर्सले फिटनेस रिप्रेजेन्ट गर्छ. हेर्नुहोस् है, जति पनि हाम्रो यहाँ ट्रेनर्सहरू छ, जति नै फिटनेस प्रमोट गरेन, तर एउटा सोल्डरमा बडी बिल्डिङ र फिटनेसलाई सोल्डरमा लिएर हिँड्ने एउटा बडी बिल्डर हुन्छ, त्यो चाहिँ फ्याक्ट हो. अन्त बडी बिल्डर्सहरू कोही बेला रङ गाइडेन्समा गई पठाउँछ क्या, कोही बेला अब यस्तो स्ट्रिक्ट गरी पठाउँछ उनीहरूले, आफ्नोलाई एक्सट्रिम पुऱ्याइपठाउँछ कि उनीहरूको ब्लड प्रेसर फ्लक्चुएट भएर. अन्त अर्को कुरा, कोही बेला भेरी रेयर केसेसमा हुन्छ कि जेनेटिकली अलिकति किडनी र लिभरमा प्रब्लम लिएर आएको हुन्छ क्या, उसको बाउबाजेदेखिको नै विक हुन्छ. हजुर, अब द्याट विल बी 100% पपुलेसन्समा त्यस्तो हुनसक्छ. अन्त 10% को एकजना पनि जिमभित्र पसेर अब प्रोटिन इन्टेक गरेपछि त उसले किडनीलाई पनि त केयर गर्नु पऱ्यो. सो त्यो नगर्ने हुँदाखेरि कोल्याप्स हुन्छ या के हुन्छ. अस्ति रिसेन्टली आयो एउटा क्वेसन पनि आएको थियो मलाई, अब जिममा ढल्दैछ मान्छेहरू, जिममा मर्दैछ. आई होप तपाईँहरू पनि आएको होला त्यो, तर बिचरा जिमको गल्ती होइन नि, जिमले त उसलाई बनाउनु पो खोज्दैछ. जिमले उसको विक भएको त्यो बिग्रिसकेको हार्टलाई चाहिँ बनाउने क्रममा चाहिँ उसलाई गाइडेन्स, ल्याक अफ गाइडेन्स भएर चाहिँ उसको हार्टले लिनु नसकेपछि चाहिँ स्ट्रोक भएको हो नि त. त्यो मान्छेले बुझ्नुपर्छ, न कि जिमले बिचरा, जिमले त मार्दैन नि मान्छेलाई. त्यही त, जिम जाँदाखेरि हार्ट एट्याक हुन्छ नजाइ भन्ने पनि, उसको हार्ट अलरेडी विक छ नि त.
सो उसको हार्टलाई विक छ यति बेला चाहिँ एउटा नलेजेबल ट्रेनर चाहिन्छ सर्टिफाइड पनि भन्दिनँ सर्ट अल द सर्टिफाइड ट्रेनर्स आर नट नलेजेबल नलेजेबल ट्रेनर चाहिन्छ क्या सो द्याट उसलाई चाहिँ उसको रेस्टिङ हार्ट रेट उसको नर्मल हार्ट रेट डल्लै रिसर्च गरेर उसलाई कतिको हार्ट रेटसम्म चाहिँ एलिभेट गराउन सक्छ इन्टेन्सिटी वर्कआउट अब 100 अब तपाईँ यसरी बसिरहनु भएको छ एउटा हेल्दी इन्डिभिजुअलको बिहान एउटा फेरि बस्दाखेरि त हार्ट त ज्यादा पम्प हुनु भएन नि त सो इट हेज टु बी अराउन्ड 60-70-80 द्याट्स हेल्दी तर यसरी बस्दा नै 100 टाइम्स बिट गर्ने हार्टलाई इफ यु टेक द्याट हार्ट टु द जिम एन्ड गिभ द लोड डेफिनेटली स्ट्रोक हुन्छ नि किनभने ऊ पहिला अनफिट छ नि त मान्छे सो त्यसको लागि चाहिँ गाइडेन्स चाहिन्छ भने चाहिँ ऊ 100 बस्दाखेरि 100 टाइम्स हार्ट बिट हुने विक हार्ट हुने मान्छेलाई चाहिँ माइल्डदेखिको ट्रेन गराउँदै गराउँदै गरेर उसको लेभल बढाउँदै बढाउँदै जानु पनि ना कि वात्तै इन्टेन्सिटी बढाउनु तपाईँको एरोप्लेनलाई ल्यान्ड गरे त्यस्तो त बिस्तारै इन्टेन्सिटी दिनु पऱ्यो नि त ना कि क्रास गराउनु हौ त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्लाइन्ट्सहरू क्रास भएको तपाईँको जिमभित्र ओके हजुर त्यो भयो अर्को रिजन प्रोटिनले उयो हुन्छ भनेको त प्रोटिनले कहिले हुँदैन आई ग्यारेन्टी माइसेल्फ म ग्यारेन्टी दिन्छु क्या प्रोटिन इज लाइक द मोस्ट रिक्वायर्ड एलिमेन्ट भनौँ न हाम्रो ह्युमन बडीमा मसलको फुडै प्रोटिन हो हजुर अब तपाईँको यो घर बनिएको छ यहाँ बिल्डिङ छ यो पिलर हुन्छ भित्र तपाईँको रड्सहरू हुन्छ द्याट इज अ बोन बट बाहिरको विक छ भने इज इट रिजिड त भएन नि त त्यो सो त्यो बाहिरकोलाई ढाँचालाई उयो गर्नुको लागि प्रोटिन चाहिन्छ सो प्रोटिन एनी वान क्यान टेक जिम जानुपर्छ भन्दिनँ म त जिम जानु पर्दैन दिनुपर्छ तर उसको रिक्वायर्ड एमाउन्ट हो नि त हजुर त्यसको लागि त ट्रेनर्सहरू सर्टिफाइड हुँदैछ त्यसको लागि ट्रेनर्सहरू अपग्रेड हुँदैछ पढ्दैछ सो ट्रेनर्स निड मोर रिकग्निसन क्या ट्रेनर्स निड मोर भ्याल्यु हाम्रो पब्लिकहरूले उनीहरूलाई भ्याल्यु गर्नुपर्छ सो द्याट उनीहरूको गाइडेन्समा राम्रोसँगले गर्न सकोस् न कि ऱ्यान्डमली म त मेरो घरमा त खान्छ सप्लिमेन्ट सबैले खान्छ है म दिन्छु ऱ्यान्डमली दिन्छु तर उनीहरूलाई जति म सजेस्ट गर्छु त्यति हो नि त मेरो हिसाबबाट गर्छु मेरो पेरेन्ट्सलाई मेरो घरमा त म त कहिले पनि नराम्रो चाहदिनँ नि त वे प्रोटिन पनि चल्छ मेरो घरमा आरामले क्रिएटिन पनि चल्छ जिम जानुपर्छ भन्ने छैन तर उनीहरू रिक्वायर्ड छ नि त अब अहिले आमाहरूलाई भन्यो भने आमाहरूले के भन्छ हड्डी हड्डी खानु मनपर्छ मासुहरू भन्छ द्याट इज खै प्रोटिन अन्त इन्डियन डाइटमा प्रोटिन हुँदै हुँदैन भात यति हुन्छ मासु दुई चोक्टा भए भइहाल्यो मलाई भन्छ अब द्याट इज रङ नि त त्यसलाई कभर गर्नु चाहिँ अब हामी तपाईँ दार्जिलिङ जाँदाखेरि एउटा टी सर्ट लगाएर गयो लुगा त छ नभएर नलगाएको त होइन नि त तपाईँको इच्छाले टी सर्ट लगाएको नि त तर जाडो भयो दार्जिलिङको वेदरै सुट गर्न सकेन तपाईँले टोलरेटै गर्न सकेन युल सप्लिमेन्टेड विथ अ गुड ज्याकेट सिम्पल एज द्याट फुड पनि त्यही हो सो तपाईँको पेरेन्ट्स जिम जानु परेन नि उनीहरूको रिक्वायरमेन्टै पुगेको छ भने सप्लिमेन्ट देम एटलिस्ट म यो भन्दिनँ कि लामो बाँच्छ त भन्दिनँ नि तर जति बाँच्छ हेल्दी बाँच्छ स्ट्रङ बाँच्छ खुसी बाँच्छ अब हाम्रो कम्युनिटीमा छ है यो हाम्रै दाजुहरूले हाम्रै अब खट्टु खाएर हिँडिरहेको हुन्छ ड्रिङ्क्स गरिरहेको हुन्छ के पनि छैन उनीहरूलाई जिम आऊ भन्यो भने हामी हाम्रो टाइम गयो तिमीहरूको टाइममा अब जिम गर्ने तर अब उनीहरूले बुझेको छैन कि हाम्रो टाइम छ हामी स्टिल बलियो छु हामी यङ छु तपाईँहरूको टाइम हो जिम जाने सो म यहाँबाट त्यही भन्छु कि अब जति एज हुँदै गयो यु मस्ट गो टु जिम मस्ट अब एउटा मलाई त यस्तो लाग्छ मेरो आफै सोचिरहन्छु क्या म अबको इट वन्ट टेक इभन अ डिकेड क्या एभ्री हाउस होल्डमा एभ्री वान निड्स टु एन्टर द जिम एन्ड डु सम स्ट्रेन्थ ट्रेनिङ एफोर्ड गर्न सक्नेले घरमा जिम जिम राख्नु थाल्छ पहिलातिर बारीसारी खनेर यताउता दुखेर पनि भइरहेको थियो अहिले घरमा जिम राख्नु देखिरहनु भएको छ कसैले त राख्छ सिटिजतिर राख्छ अब यो लागू हुन्छ हेर्नुहोस् न अब पछि कम्पेयर्ड हुन्छ पिपल विल बी कम्पेयर्ड टु इन्भेस्ट इन अल दिस स्टफ क्या तपाईँको घरमा राख्नुपर्ने जिम जानै पर्ने सिचुएसन्सहरू आउँछ मेबी बिकज अफ दि फुड अहिलेको जुन चाहिँ हामीले खाइरहेछ त्यसमा पनि त धेरै केमिकलहरू पनि अब छ भनौँ न त्यो ल्याक अफ नलेज हो हजुर ल्याक अफ नलेज हो नि त अब नलेज बढ्दै गयो अब सिम्पल छ नि अब हाम्रो दिदी बहिनीहरूले प्रायः लेडिजहरूले ढाँड दुख्यो भन्छ यार ढाँड दुख्नु त्यो फिटनेसमा जोइन गऱ्यो भने ढाँड दुख्दैन नि खासमा तपाईँको ढाँड किन दुख्दैछ तपाईँको भित्रको बोन स्ट्रक्चर विक छ नि त त्यसलाई कसरी सिम्पल ल्याङ्ग्वेजमा भनिदिन्छ म त्यसलाई स्ट्रङ कसरी बनाउँछु गिभ द लोड अब तपाईँको यहाँ मेरो हातमा हेऱ्यो भने ठेला भेट्नुहुन्छ क्या तपाईँकोमा हेऱ्यो भने ठेला छ छैन थाहा छैन छैन होला छैन भने रिक्वायर्ड छैन नि त तपाईँको हातलाई किनभने तपाईँको एक्टिभिटी गरेको छैन नि त हजुर मेरो हातले एक्टिभिटी गर्दछ सो मेरो जिउले आफै एडप्ट गरेर यहाँनिर ठेला बनाइदियो द्याट मिन्स द्याट इज मेकिङ माई ह्यान्ड स्ट्रङ्गर सो तपाईँले लिफ्ट गर्नुहुँदैछ भने तपाईँको बोन स्ट्रक्चरलाई पनि इट निड समथिङ
सो तपाईँको जिउ त्यसरी नै एडप्ट गर्नु थाल्छ. सो त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्नुको लागि इट विल मेक द बोन स्ट्रङ्गर, इभेन्चुली इट विल लिड टु हेल्दी ब्याक. सिम्पल छ नि. अन्त हाम्रो लेडिजहरू ब्याक दुख्यो भन्छ, यो एक्ज्याक्टली. तर अब फेरि लास्टमा गएर त्यहीँ टुङ्गिन्छ कुरा, नलेजेबल ट्रेनर हुनुपर्छ. ऱ्यान्डमले हुँदैन, झन् बिग्रिन सक्छ, बन्नेको बिग्रिन पनि सक्छ, फेरि त्यो पनि छ चान्सेस. त्यस्तै छ त्यो लेस. अब कस्तो हुँदैन, हामी मोस्टली युथहरूमा स्मोकिङ पनि इट्स अ कमन नि त अहिले, होइन? अनि जस्तै सिगरेट, जिम गर्नुभन्दा अगाडि सिगरेट तान्नु हुँदैन भन्ने कुराहरू पनि छ क्या. अनि अलिक पछि सकेर अलिक रेस्ट गरेर तानिन्छ नि त, होइन? त्यो त्यस्तो के छ, लाइक डज इट ट्रेन इफेक्ट? अब इट माइट हिट मेनी है. वर्कआउट गरिसकेर सबै केटाहरूलाई मिठो लाग्छ क्या सिगरेट. खासमा त्यो सिगरेट मिठो होइन नि, सिगरेट त त्यही हो नि. पहिला त्यो जिम गर्नु अगाडि पनि त्यही सिगरेट, त्यही ब्रान्डको सिगरेट हो, जिम गरेर पछि पनि त्यही प्याकेटको सिगरेट. तर मिठो किन लाग्यो त्यो छ नि त, किनभने रिसेप्टर हाम्रो हेल्दीपट्टि गएको नि त. अन्त त्यो तपाईँको कुरा काटेको जस्तो है, जस्तै बडी बिल्डिङ च्याम्पियनसिपहरू हुँदाखेरि ब्याक स्टेजमा क्या अब स्मोकिङहरू भइरहेको हुन्छ, सो द्याट कि त्यो एउटा बडीमा चाहिँ वाटर ड्रेन हुन्छ अनि अझै स्टिफनेस आउँछ भन्ने खालको. त्यो इज इट त्यो त्यो पनि मिथ हो. त्यो बिगेस्ट मिथ हो एमङ द कम्पिटेटिभ एथलिट, किनभने यो त जेनरल पब्लिकले गर्दैन नि त. ब्याक स्टेजमा बडी बिल्डर्सहरूले सिगरेट खान्छ, अन्त अर्को वाइन खायो भने पम्प हुन्छ. त्यसको अहिले हामी यति साह्रो एडभान्स भइसक्यो, हामीले आफूलाई रिसर्च गरिसक्यो कि द्याट इज अल बुलसिट. किनभने त्यति बेला अब हामी डाइटमा हुँदाखेरि, मैले रिसर्च गर्दाखेरि चाहिँ हामी डाइटमा हुँदाखेरि अब हाम्रो टेस्ट ग्ल्यान्डलाई एक्टिभ हुनु 10 दिन लाग्छ मिनिमम, 10 दिन अब अकर्डिङ टु द साइन्स चाहिँ. त्यहाँबाट तपाईँको एक्टिभ, तपाईँले खाना बारेपछि तपाईँको एक्टिभ भयो, तपाईँले जे पनि खानुहोस् न, अहिले तपाईँले यो पत्तै चुडाएर खायो भने हिल गेट द टेस्ट अफ इट. बट देन मैले खायो भने म टेस्ट प्रडक्ट भेटाउँछु यसको, मिठो पनि लाग्छ, म खाए पनि यो स्यालेडसँग बनाएर दिनु पनि खाइदिन्छु. तर तपाईँले त अब हेर्नु पनि सक्दैन नि, किनभने तपाईँको टेस्ट ग्ल्यान्ड र तपाईँको ब्रेनमा कनेक्ट जुन छ नि बिग्रिसकेको छ नर्मल फुडले. खासमा भन्दा म रङ भयो नि, यहाँ नर्मल फुड त मैले पो खाएको त, हामीले पो खाने हो त, त्यो एबनर्मल फुड हो त, तर त्यसलाई नर्मल बनाएको छ नि त अहिले, त्यसले गर्दा बिग्रेको हुन्छ. सो बडी बिल्डर्सहरूमा चाहिँ के हुन्छ, त्यो सिगरेटले चाहिँ त्यो मिठो लाग्छ क्या त्यति बेला. ओके, नखानेले खाँदैन, उनीहरूको विल पावर राम्रो हुन्छ, उनीहरूले स्मोक छुँदै छुँदैन नि. तर खानेले उनीहरूलाई मिठो भएर चाहिँ त्यो खाएको हुन्छ, त्यो टेस्टै त पाएको हो उसले. सो एभ्री स्मेल त्यो पफको उयो पाएपछि त्यहाँबाट त्यो त्यो ट्रेन्ड हुँदै गयो. ट्रेन्ड भन्दा पनि त्यो खान्छ हौ सबैलाई त्यो मिठो लागेर, तर त्यसलाई चाहिँ अब कन्भर्ट भयो, ड्राई हुन्छ, देयर इज नथिङ टु डु, कनेक्सनै छैन नि बडी त्यो स्टेजमा प्रेजेन्ट गर्नु सिगरेटसँग. अन्त तपाईँको वाइनले पम्प हुन्छ भन्छ, इट विल डेफिनेटली पम्प त दिन्छ होला, किनभने हेमोटोक्सिक हुन्छ त्यो, अलिकति हेमोग्लोबिनमै गएर अब पम्प दिन्छ. तर यता लिभरलाई किडनीलाई किन हार्स गर्नु वाइन हालेर, त्यत्रो दिन डाइट गरेको मान्छेले वाइन ड्रिङ्क्स गरेर चाहिँ जिउलाई पम्प किन गर्नु, एकछिनको लागि किन रिस्क लिनु यार. त्यसको लागि अरू चिज छ नि त, नलेज छ भने एल आर्जिनाइन खाऊ, सिट्रोलिन म्यालेट खाऊ, बिटरुटहरूको ले तिम्रो पम्प दिन्छ, हजुर, गुड एमाउन्ट अफ कार्बोहाइड्रेट, रिक्वायर्ड एमाउन्ट अफ कार्बोहाइड्रेट खाएर रिक्वायर्ड एमाउन्ट अफ वाटर छ भने पम्प राम्रो आइहाल्छ नि. वाइन रम त्योहरू इट्स नट रिक्वायर्ड, त्यो सबै त्यो मिथ हो, त्यो प्रोफेसनल लेभल मिथ हो. र जेनरल पब्लिकको मिथ त त्यसमै आउँछ कि एज फ्याक्टर क्या, हाम्रो एजमा गर्नु हुँदैन, प्रोटिन खानु हुँदैन, त्योहरू चाहिँ त्यो जेनरल मिथ हो. तर अब यो सिगरेट र उयसको चाहिँ, अन्त तपाईँले सोध्नु भएको सिगरेट खाएर जानुहुन्छ कि हुँदैन, त्यस्तो त्यो त हुँदैन, पर्फर्मेन्समा ल्याक गर्छ, किनभने यु आर क्यारिङ द सेम लङ्स विच यु वर्क अप विथ. बिहान उठ्दा पनि त्यही लङ्सै त थियो, सिगरेट तानेर पनि त्यही लङ्सै त हुन्छ, अनहेल्दी लङ्स हुन्छ. एन्ड जिमभित्र पनि यु विल क्यारी द सेम लङ्स, पर्फर्म पनि त्यही लङ्सले त गर्छ. इट्स बेटर यु क्विट, अर ठिकै छ फिटनेसमा चलिरहेको छ, म कसैलाई अब लाइफ पनि त जिउनै पऱ्यो, एडिक्सनहरू हुन्छ, अब सिगरेटहरू छोड्नु नसक्ने चिज हुन्छ, म एलिमिनेट गरेको राम्रो इफ डजन्ट. तर यस्तो पनि छ है फेरि, अब म सिगरेट खाँदिनँ तर म जिम जान्दिनँ, तपाईँ सिगरेट खान्छ तर जिम जान्छ. तर एउटा रिसर्चले त्यो पनि भनेको छ कि यु विल बी मोर फिटर देन मी, किनभने म त्यो मेरो एक्टिभिटी नै छैन नि त, म सिगरेट तान्दिनँ नि, तर जिउ यस्तो डल भइसकेको छ कि म अनफिट भइसकेको छु क्या. तर तपाईँले त सिगरेट तान्यो नि, केही पनि छैन, तर जिम त जाँदैछ, एक्टिभिटी गर्दैछ, मसललाई इङ्गेज गराउँदैछ, हाइपरट्रफी गर्दैछ, मसल ग्रोथ गर्दैछ, तपाईँले लङ्सलाई ट्रेनिङ गर्दैछ. सो द्याट इज बेनिफिसियल फर यु रादर देन मी, म केही नखाइकन त्यो घरमा. त्यो पनि हो. सो ओके, क्विट गर्नु त भन्दिनँ म यहाँबाट. सो इट्स बेटर यु क्विट, इफ यु डोन्ट क्विट वेल एन्ड गुड, फिटनेस चाहिँ गर्नु आफ्नो
देयर इज वान मोर एउटा अझै कोसिस भन्दाखेरि चाहिँ आफ्टर जिम क्या जिम गरे सडन टाइमदेखि होइन त्यहाँदेखि छोडेर ग्याप गऱ्यो भने गेन वेट गेन हुन्छ भन्ने छ नि त्यो त्यो पनि आई थिङ्क मैले सुनेको छु हजुर है त्यो लेडिजहरूले भन्छ प्रायः जिम अब गर्नु हुँदैन गऱ्यो भने फेरि हुरुरु जिउ लाग्छ भन्नुभएको होइन केटीहरू हजुर त्यो पनि भयो अनि केटीहरूले जिम गऱ्यो भने यो खालको केटाहरूको जस्तो हुन्छ पनि भन्छ नि फेरि है यो त दामी मित्रहरू हो यिनीहरू चाहिँ चलिरहेको क्या होपफुली हाम्रो पोडकास्टले हाम्रो गफले गर्दाखेरि चाहिँ सल्भ होस् क्या यो चिजहरू अब एउटा हो तपाईँले तपाईँको गाडी दार्जिलिङमा छ दार्जिलिङबाट सिलगढी आउनुहुन्छ अरे यु नो द एमाउन्ट अफ पेट्रोल अर डिजल इट निड्स सो यु विल पुट 20 लिटर्स अफ तेल 20 लिटर्समा अप डाउन भयो हजुर दार्जिलिङमा राखिदिनुहोस् त्यो गाडी तर 40 लिटर चाहिँ हाल्नु न के भयो सरप्लस भएर गयो नि त एक्टिभिटी नै छैन नि त दार्जिलिङ टु सिलगढी आउने एक्टिभिटी हो नि त त्यो लेडी या एनी इन्डिभिजुअल जो जिम जाँदैछ उसले त एक्टिभिटी गर्दै थियो नि त पहिला अन्त उसले खाएको पनि लागेको थिएन उसको बर्न भइहाल्यो नि त तर अब जिम छोडेर बिचरा जिम छोडेर जिउ लागेको होइन नि जिम छोडेर उसको त्यो रुटिन बिगारेर जिउ लागेको नि त डाइटको एक्ज्याक्टली उसले खाएको होल्ड भन्दा लु जिम छोड्नुहोस् जिम तपाईँ जिरो फिगरमा मजाले मेन्टेन गर्नुहोस् जिम छोडिदिनुहोस् तर डाइट स्ट्रिक्ट मेन्टेन गर्नुहोस् मुभमेन्ट गर्नुहोस् लाग्दै लाग्दैन नि द्याट पर्सन इज इन राइट ट्र्याक डिसिप्लिनमा छ नि त तर अब हाम्रो मान्छेले चाहिँ जिम गरिन्जेल खालि इङ्गेज हुन्छ जिम गरेपछि छोडेपछि त्यहाँबाट फेरि लास्टमा चाहिँ फेरि ब्लेम चाहिँ जिमलाई नै दिन्छ फेरि जिम छोडेर हुरुरु जिउ लाग्यो कसरी यार तपाईँलाई मैले गाडीको इक्जाम्पल दिएँ त तपाईँको एक्टिभिटी नै भएको छैन भने त फ्युल खाँदै खाँदैन नि त स्टोर भएर बस्यो नि त अन्त तपाईँको हाम्रो ह्युमन्समा पनि जिमै गएन भने त्यो त स्टोर हुँदैछ नि त खाएको त सो स्टोर आज दिन भयो दुई दिन भयो एक महिना भयो फुलिँदै फुलिँदै गयो त्यहाँबाट जिमलाई भन्यो क्या अन्त त्यो अरू के भन्नुभएको थियो त अलिक अर्को चाहिँ जस्तै अब फिमेलहरूले जिमहरू गर्दाखेरि मेनली हुँदै जान्छ कतिजनाको त दार्जुङ्गा पनि पलाउँछ भन्ने खालको पनि त्यो मिथहरू छ क्या साँच्चीकै भनेको मैले यो झुट बोलेको होइन कसम भनेको त्यो शरीरमा त्यो मेनहरूको जस्तो होइन त्यो उयो हुँदै जान्छ अरे क्या के हुन्छ त्यो भुत्लाहरू उयो चाहिँ अब तपाईँको लेडिजहरूमा इट इज इम्पोसिबल पोसिबलै छैन त्यस्तो हुने पोसिबलै छैन मेन जस्तो त हुँदै हुँदैन डेफिनेटली मसल ग्रो गर्छ तर जतिसम्म उनीहरूको एस्ट्रोजन हर्मोनले र उनीहरूमा पनि फिमेलमा पनि हुन्छ नि त टेस्टोस्टेरोन सो उनीहरूलाई जति देख्छ त्यति चाहिँ हुन्छ त्यहाँदेखिको ज्यादा देन देल बी स्ट्रङ्गर बलियो हुँदै जान्छ अन्त फिट हुँदै जान्छ हेल्दी तर मेल जस्तो चाहिँ हुँदैन अन्त तपाईँको जुङ्गा हेयर फेसियलमा त्यो त्यो कोही केसेसमा चाहिँ यस्तो हुन्छ कि अब कोही केसेसमा केटाकोमा पनि त देख्नु भएको छ नि त क्यारेक्टर हुन्छ सो केटीकोमा पनि क्यारेक्टर केटाको जस्तो हुँदैन तर उसकोमा हर्मोन इम्ब्यालेन्स भएको हुन्छ क्या ओके एस्ट्रोजनको लेभल अलिकति हायर रेटमा नभएर अलिकति लोवर रेटमा भएको हुन्छ अन्त टेस्टोस्टेरोन हाई त हुँदैन तर अरूको भन्दा अलिकति इलिभेटेड हुन्छ क्या तर त्यो चाहिँ बिफोर जिम नै अलरेडी बडीमा प्रेजेन्स भइसकेको हुन्छ त्यही हो त्यही हो त्यही हो जिमले कहिले पनि उसलाई एस्ट्रोजन हुनेलाई टेस्टोस्टेरोन बनाइदिँदैन जिमले गर्ने कुरा होइन एस्ट्रोजनलाई नै हेल्दी बनाइदिन्छ सो जुङ्गाको त मैले फर्स्ट टाइम यो हेयर उयोहरू आउनेहरू त फर्स्ट टाइम सुनेको उयसमा एज अ मिथ चाहिँ तर वेयर एज वेन यु गो टु कम्पिटेटिभ लेभलमा गयो भने चाहिँ देख्छ मान्छेले चाहिँ कम्पिटिसन खेल्नेहरूसँग कम्पेयर गर्छ नि त अब लेडिजहरूमा हेर्नुभयो भने डेफिनेटली दे लुक लाइक अ मेन दे हेभ अ ह्युज मसल तर फेरि पुष्करले त भन्यो मसल बनिँदैन भन्यो यसो उनीहरूले मेल हर्मोन टेस्टोस्टेरोन हालेको हुन्छ नि त उनीहरूको जति लेभलको टेस्टोस्टेरोन यहाँ छ एस्ट्रोजन यहाँ छ केटाहरूको चाहिँ के हुन्छ टेस्टोस्टेरोन यहाँ हुन्छ एस्ट्रोजन यहाँ हुन्छ केटीहरूको एस्ट्रोजन यहाँ छ टेस्टोस्टेरोन यहाँ छ अब उनीहरूले एक्सटर्नल हर्मोन हालेर यहाँ पुऱ्यायो के भयो केटाको उयो भएन केटाको उयो निस्क्यो नि त यहाँ इक्वेसन त केटाको आयो नि त सो अभियसली देल गेन मोर मसल देल उनीहरूको के हुन्छ स्वर्गहरूले हुन्छ अन्त उनीहरूलाई डोन्ट लुक अप टु देम उनीहरूले डर लाग्दो सेक्रिफाइस गरेको हुन्छ उनीहरूले डर लाग्दो आफ्नो प्यासनलाई फ्लरिस गरेको हुन्छ उनीहरूको माइन्डसेट अर्कै हुन्छ सो हाम्रो नर्मल लेडिजहरू कलेज जाने बहिनीहरू स्कुल जाने वर्किङ लेडिजहरूले त्यो नसोचे पनि हुन्छ उनीहरूसँग कम्पेयरै नगर उनीहरूको त्यो त्यो जर्नलै पर्दैन त्यो जोन नै उनीहरूको होइन उनीहरूलाई हेर्ने तपाईँहरू सिधा फिमेल हो मजाले डाइट गर्यो स्ट्रिक्ट डाइटमा बस्यो गुड फुड खायो लिफ्टिङ गर्यो भने द्याट इज द बेस्ट अप्सन त्यहाँदेखिको उताउता केही पनि नहेर्नुहोस् म सजेस्ट गर्छु त्यो बडी बिल्डर्सहरूलाई फलो नगर्नुहोस् यस इफ यु वन्ट टु बी अ कम्पिटेटिभ बडी बिल्डर भोलिको दिनमा
मलाई पनि यत्रै मसल बनाउनु छ, यत्तिको हार्डवर्क गर्नु छ भन्ने केटीहरू पनि हुन्छ नि त. उनीहरूले चाहिँ या दे क्यान फलो देम, तर त्यस्तो उयोहरू चाहिँ केही हुँदैन, मसल उयो हुँदैन. ओके, मर्द जस्तो हुने कुरा कतिजना चाहिँ डरले नै हुँदैन, इम्पोसिबल हो, इम्पोसिबल. त्यो पोसिबलै छैन, त्यो नेचर, ह्युमन नेचर, त्यो भगवान्ले नै त्यस्तो बनाएको छैन नि त. द्याट इज अगेन्स्ट द गड्स क्रिएसन नि त, जुन बडी बिल्डिङ केटीहरूले गर्दैछ नि, द्याट इज जुन हामीले पनि गर्दैछु. तर हामीले त हाम्रै साइडमा बसेर गर्दैछ नि त, हाम्रो टेस्टोस्टेरोनलाई नै इन्हान्स गर्दैछ नि त हामीले त. तर केटीहरूको त हामी पनि एगेन्स्टमै छु नि घटको, किनभने हाम्रो यत्रो मसल दिँदैन नि त. हामीले बनाएको नि त, खटेर बनाउँदैछु, दो खटेर बनाएको, तर अब वी आर गोइङ एगेन्स्ट द क्रिएसन. हजुर, त्यो गोइङ एगेन्स्ट द क्रिएसनको बाद उसमा कुरा गरौँ न, कतिको स्ट्रगलिङ छ. हजुर, अब कम्पिटेटिभ लेभलमा, इनहान्स लेभलमा त डर लाग्दो छ कोही बेला तपाईँको. अब हामीलाई अब ज्वरो आउने, त्यो पेन सहनु नसक्ने, कोही बेला लेस बाँध्नु सक्दैन. अब हामीले जुन जग्गामा हामीले इनहान्समेन्ट गरेको हुन्छ त्यो जग्गाको सोरनेस त्यस्तो भएको हुन्छ कि अब हामीलाई दुई दिन तिन दिन ज्वरो आइदिन्छ. तर जिम जानै पऱ्यो, फेरि जिम जानुकै लागि त गरेको, फेरि बेडमा सुत्नुको लागि त गरेको होइन, त्यो बेडमा सुतेर फेरि बनिँदैन. तर वान्स आई एन्टर द जिम, मलाई चाहिँ मेरो पर्सनल उयसमा चाहिँ मेरो लो फिल भइरहेको छ. वान्स आई एन्टर द जिम, कफी खायो या केही खायो या आई फर्गेट एभ्रिथिङ, गर्नै पर्छ. त्यहाँबाट फेरि घर आएपछि अलिकति लो फिल हुन्छ. त्यो भयो. अब अझै एक्सट्रिम केसेसमा भन्यो भने अब अब तपाईँको अब हामीले जुन हामीले पङ्चर गर्छ निल्सहरूले, त्योहरू हुनु साह्रो पर्ने हार्डनेसहरू आउँछ, दिनहरू आउँछ जहाँ चाहिँ तपाईँको अब यु निड समवन टु डु इट फर यु. निडल बेन्ड हुन्छ हो र, अब त्यो दिनहरू त्यस्तोहरू पनि हुन्छ. अब यो अलिकति डेप्थमा भन्दाखेरि चाहिँ अब मैले पनि एक्सपिरियन्स गरेको छु. अब हामीले हार्डनेस, मसल हार्डनेस प्रेजेन्ट गर्नु पऱ्यो नि त स्टेजमा. हजुर, अब त्यो हार्डनेस यति डरलाग्दो हार्ड बनाएको हुन्छ कि अब त्यसमा अब इट वन्ट लिटरली ब्रेक डाउन त होइन नि, इट्स अ निडल, इट विल अबभियसली पियर्स इन, तर इट विल टेक. अब त्यो त्यो स्मुथ रन हुँदैन क्या तपाईँको, त्यो पेन लिनु पर्यो. त्यहाँबाट अरू केसेसमा हो भने तपाईँको एउटा स्ट्रङ एजेन्ट हुन्छ, त्यो अब नाम नलिउँ त्यो एजेन्टको, त्यो एजेन्ट हाल्दाखेरि चाहिँ तपाईँको भेनबाट भएर चाहिँ हाम्रो लङ्समा जान्छ क्या. इट्स लाइक कफ निस्किन्छ, कफ हुन्छ, सो एन्ड सो कफ भन्छ हामीले. त्यो एजेन्टको नाम लिएर कफ जोड्छ त्यसमा, त्यो कफ चाहिँ अब यस्तो स्ट्रिक्ट हुन्छ तपाईँको, अब भुइँभरि हुन्छ क्या तपाईँको. त्यो चाहिँ हाम्रो के भएको हुन्छ, इन्ट्रामस्कुलर हिर्काउनु पर्ने, गर्नुपर्ने चिज चाहिँ हाम्रो अलिकति भेन रप्चर गरेर हामीले भेनमा हिर्काइ पठाउँछ. सो यहाँ त पम्प हुँदै गरेको हुन्छ नि त, त्यो पम्पले सट्टै तानेपछि चाहिँ त्यो अब हामीले जहाँ भेरेबल जुन पोइन्टमा हिर्काउँदैछ, तर त्यो चाहिँ गएर चाहिँ तपाईँले यु लिटरली ब्रिथ आउट पेट्रोल है. अब मुनि हिर्काउँदै गरेको हुन्छ, सिधै हा गऱ्यो भने चाहिँ अब द अदर पर्सन वन्ट स्मेल पेट्रोल, बट देन तपाईँलाई पेट्रोल गनाइरहेको हुन्छ कसै. इन सम केसेस तपाईँको यो किलकिले च्याप्पै पक्रिदिन्छ, आँसु आएको आएको भुइँमा लडे एकछिनको लागि हो. द्याट इज नट, त्यो उयो छैन, मर्ने उयो होइन. द्याट विल गो. अब हामी बडी बिल्डर्सहरूको लागि नर्मल हो, अहिले पब्लिकले सुन्नेहरूलाई अब त्यो डरलाग्दो चिज सुन्ला, मेरो लागि नर्मल हो. त्यो हुन्छ, आउँछ जान्छ, त्यो चिजहरू हुँदै गर्ने नै चिज हो. तर त्यस्तो हुन्छ क्या त्यो, अब त्यो अब यही चिजहरू चाहिँ साह्रो छ क्या बडी बिल्डिङमा. अब धेरै पेन छ. अब हुनु त अब यस्तो यो कन्भर्सेसनहरू त अब आई गेस दिस इज द फर्स्ट टाइम समवन इज एक्सपोजिङ, अर मैले पनि मेरो पनि फर्स्ट टाइमै हो. अझै डेप छ यो कुरोहरूमा क्या तपाईँको. अब कोही बेला जग्गा हुँदैन, अब अब हामीले ज्यादा गरेको होइन. अब त्यो कटिङ फेजमा अब पावर हुन्छ नि त तपाईँको, अब यत्रो ब्याट्रीको पावर दुई दिन थाम्ला, यत्रो ब्याट्रीले त एक दिन थाम्ला नि त, फेरि चेन्ज गरिहाल्नु पऱ्यो नि त ब्याट्री. हाम्रो पनि त्यही हो क्या तपाईँको, कतिवटा एजेन्ट, कतिवटा कम्पाउन्ड, कतिवटा गियर्सहरू हामी त्यसै चलाउनुपर्छ कि आज गऱ्यो भने भोलि पनि गरिहाल्नुपर्छ, किन त्यसको हाफ लाइफ सकिरहेको हुन्छ नि त. सो फ्रिक्वेन्ट गर्ने चिजहरू भने चाहिँ अब हाम्रो जिउमा जग्गा हुँदैन क्या, कहाँ गरौँ भन्नु, कहाँ चाहिँ हिर्काउँ, अब कहाँ पम्चर गरौँ, अब जग्गै छैन. त्यस्तोहरू हुन्छ. अब धेरै एक्सपिरियन्स अब तपाईँले सोध्नु भएन, तर भनिदिन्छु कहाँ कहाँ गर्छ भने, नर्मल ह्युमन्सले कहाँ इन्जेक्ट गर्छ, इन्जेक्सन नर्मल हेल्दी इन्जेक्सन हाम्रो त अब यो हातहरूतिर नै हात, यहाँ त गर्दैन, यहाँ गर्छ डेफिनेटली एन्ड दिस पोर्सन होइन, बट हामीले यहाँ इलाजहरूमा पनि गर्छ, जग्गै त हुँदैन नि त. अब तपाईँहरूको त हुँदैन किनभने त्यहाँ मसल छैन, हुन्छ हामीले गर्दैन, तर हाम्रो त यस्तो गर्दाखेरि पपआउट हुन्छ नि त यी मसल. सो त्यो इच्छाले रहरले होइन नि, त्यो जग्गा नभएर क्या बाध्य परेर, अब एभ्रिवेयर इज सो पेनफुल, बडी इज पेनिङ एभ्रिवेयर, वी कान्ट इभन सिट. हाम्रो आफ्नै गाडीमा बसेर कुदाउनुको लागि पनि दुई तिनवटा कुसन, अब अहिले यहाँ बसिरहेको हुन्छ होइन, या फ्याट नभएर अब यहाँ मलाई साह्रो पर्छ, त्यस्तोहरू हुन्छ क्या. त्यो अन्त लाइफ है तपाईँको, लाइक एउटा
not only a profession, अनि अब बेलुका सुत्दा फेरि क्या त्यो अबनर्मल स्वेटिङ भनौँ न मेरो जिउ यस्तो हो कि मेरो स्वेटिङै हुँदैन क्या तर बडी बिल्डिङ गरेदेखि त होइन कम्पिटेटिभमा अब त्यो मेरो गेम पासमा आउँदै गएपछि चाहिँ अब हाम्रो थर्मोजेनिस भइरहेको हुन्छ क्या जिउमा फ्याट बर्निङ प्रोसेस भइरहेको हुन्छ सो बडी टेम्परेचर राइजेस ड्रास्टिक राइजेस हुन्छ नि तपाईँको अहिले स्किन यसरी छानेर मेरो यस्तो जिउ छान्यो भने थाहा पाइहाल्छ मेरो ज्वरोको डबल भयो तातो भइरहेको छ जिउ सो स्वेटिङ ज्यादा सो राति सुत्नु साह्रो अन्त अब अहिले गेम आउँदै गएपछि भुँडीमा भात छैन नुन छैन पानी छैन निन्द्रा ट्याक्कै लाग्दैन रातभरि सुताइ हुँदैन टुलटुल बस्यो आँखा टुलटुल खोल्यो बस्यो बस्यो कहिले चाहिँ बिहान हुन्छ अब खानु पाएन त बिहान हुन अब खानु पनि पाउँदैन फोन कति हेर्नु गेम कति खेल्नु मुभी कति हेर्नु अब आज मैले खाएको छुइनँ पानी भनिरहेको छु मेरो गेम छ सन्डे हो आज के हो बाह्र फ्राइडे फ्राइडे बिहानदेखिको भोलि बिहानदेखिको द्याट टु घरकै आँगनमा भए त हुने नि अब बम्बे दिल्ली उडेर जानुपर्छ त्यहाँ बस्नु पऱ्यो टेम्पटेसन क्रेभिङ तर मैले यति धेरै डेप्थमा चाहिँ फर्स्ट टाइम बुझेँ हजुर हजुर कम्पिटेटिभ चाहिँ म कम्पिटेटिभ सजेस्ट गर्दिनँ नि कम्पिटेटिभ आई सजेस्ट नो वान आई सजेस्ट ओन्ली दोज म इनफ्याक्ट भोलिको दिनमा मेरोमा पनि आओस् जसले चाहिँ अब हार्डकोर लेभलमा गर्नु छ एन्ड म आज मैले डल्लै कुरा भने होइन अब हाम्रो यस्तो हुन्छ भने तर यो मैले ओपन माइन्ड भएर भनेको क्या म त्यो न्यारो माइन्डेड छुइनँ यो चिज म गर्छु म सेफली गर्छु म मेरो राम्रो गाइडेन्समा गर्छु भोलिको दिनमा म इन्भेस्ट गर्छु राम्रो गाइडेन्समा पनि इन्भेस्ट गर्छु राम्रो प्रडक्टमा इन्भेस्ट गर्छु सो ओपन माइन्डेडली भनेको सो जसले रिसिभ गर्छ उहाँहरूले पनि ओपन माइन्डेडली रिसिभ गर्नु पऱ्यो क्या अब मान्छेले इजिली भन्छ नि त इन्हान्समेन्ट गर बडी बिल्डर उसले त इन्हान्समेन्ट गरेर घोचेर बनाएको उसले बट्टा खाएर बनाएको त्यस्तो एलिगेसन्सहरू आउँछ क्या त्यस्तो नभन्नु क्या अब त्यो अब भन्दाखेरि हामी खटिनेलाई थाहा छ क्या कतिको लाग्छ क्या अब विश्वास लाग्छ अब हुनु त केही पनि हुँदैन नि त्यो भन्ने मान्छे तर विश्वास लाग्छ क्या नबुझिदिँदाखेरि अब यत्रो गरिरहेको छ अब त्यस्तो त नभनिदिनु नि एटलिस्ट होइन गर्छौ भने गरेर देखाऊ अन्त म अहिले म प्रायः त्यही भन्छु क्या म फुल स्पोन्सर गरिदिन्छु लु म बडी बिल्डिङ छोडेर स्पोन्सर गरिदिन्छु तर बडी बनाएर देखाऊ तर बडी त बनिन्छ लु च्याम्पियन भएर देखाऊ च्याम्पियन माइन्डसेट अर्कै हुन्छ कम्पिटेटिभ माइन्डसेट अर्कै हुन्छ म चाहिँ नम्बरमा आउने मान्छे होइन म चाहिँ म त्यो क्यारी गर्छु मेरो मुनिको स्टुडेन्टहरू मेरो भाइ बहिनीहरूलाई पनि त्यही क्यारी म त्यही भन्छु फिजिक बन्नेको हुन्छ लगभग हेर्ने कम्पिटिसन खेल्छु त भन्छ तर म भन्छु जित्छस् भने खालि खेल जित्नै पर्छ जित्नै पऱ्यो नि त त्यहाँ नम्बर हुनुको लागि गएको होइन नि त दो नम्बर चाहिन्छ तर त्यसको क्याटेगोरी अर्कै छ मेरो माइन्डसेटै त्यस्तो छ सो अलिकति ओपन माइन्डेड हुनु पऱ्यो न्यारो माइन्डेड हुनु भएन अन्त अहिले सिल्भेस्टर तपाईँको हिजो अस्ति रिसेन्टली गाडी एक्सिडेन्टमा मऱ्यो हाम्रो ऱ्याम्बो खेल्ने दोज गाइज लाइक 75 एजमा भेन्स फुल अन एब्स फुल अन छ ऊ त मरेको त एनाबोलिकले मरेन नि त गाडी क्रास भएर मऱ्यो नि त तर उसले 75 उसले हि वाज इन्जोइङ द लाइफ अफ 40 इन्हान्स थियो उसको टेस्टोस्टेरोन हाई थियो उसलाई एभ्रिथिङमा 70 यहाँको 70 र उसको 70 कम्पेयर गर्नुहोस् सो ऊ त ओपन माइन्डेड छ नि त युएसतिर त्यस्तो न्यारो माइन्डेड छैन नि यो चिजहरू किन ओलम्पिक्समा पनि युज गरिरहेको छ रेस्लिङमा पनि युज गरिरहेकै छ सो यो नेचुरल भन्नेहरूले चाहिँ अलिकति बिगार्छ क्या नेचुरल गर्नुहोस् न तपाईँहरू तर आफ्नो प्लेटफर्ममा गर्नुहोस् अब नेचुरलहरू हाम्रो प्लेटफर्ममा खेलिदिन्छ त्यहाँबाट उनीहरूले जित्ने त कुरा आएन अब हामीले त गर्दैछु भक्ति गर्दैछु बडी बिल्डिङको प्रपर बडी बिल्डिङ एन्सेस्टर्सहरूले पहिला हाम्रो सरी एन्सेस्टर्सहरूले पहिला हाम्रो सिनियर्सहरूले पहिला अब फर्स्ट बडी बिल्डर्सहरूले जसरी गर्यो ट्रेडिसनली त्यसरी गर्दैछु हारेपछि म त नेचुरल थिएँ अब नेचुरल थियो भने थाहा रहेछ त नेचुरल प्लेटफर्म धेरैवटा बनिएको छ नेचुरल प्लेटफर्ममा जानुहोस् भोलिको दिनमा इन्हान्स भएर आउनुहोस् इन्हान्ससँग कम्पिट गर्नुहोस् तर नो डिस्क्रिमिनेसन तर फेरि त्यही नेचुरल भन्नेको रुममा हेऱ्यो भने चाहिँ फेरि आर्नोल्डको फोटो क्रिस बम्स्टेडको फोटो ओके त्यो सबै तपाईँको एउटा ल्याक अफ प्रपर नलेज र गाइडेन्स ल्याक अफ माइन्डसेट हो माइन्डसेट हो उसले आफ्नो माइन्डसेट कसरी गरेको छ म त लक्किली म लक्किली भन्छु मेरो एउटा एजमा यस्तो एजमा आइपुगेर म मैले मेरो मेन्टरहरू भेटेँ क्या अब पहिला पनि थियो राम्रो राम्रो भेटेँ तर मेरो पनि दिमाग उल्टा चल्ने क्या अब हामी अहिले हामी एज अ बडी बिल्डर हाम्रो डरलाग्दो मुड स्विङ भइरहेको हुन्छ फ्लक्चुएसन त्यस्तो हुन्छ अग्रेसन त्यस्तै हुन्छ इमोसनली
इमोसनली त्यस्तै हुन्छ. स्पोर्ट्सम्यान सबैको इमोसनली त्यो उयसको बेलामा पिकको बेलामा हुन्छ. द्याट्स वाइ वी सी पिपल क्राइङ क्रिकेटमा पनि रुइरहेको हुन्छ लास्ट रिटायरमेन्ट डेमा या सिक्स हिकाउँदाखेरि सेन्चुरी पुऱ्याउँदाखेरि सेन्चुरी पुगाउँदा 100 रन पुऱ्याउँदाखेरि रुन्छ क्रिकेटमा. बडी बिल्डिङ छोडिदिनुहोस् न क्रिकेटमा होइन गोलीमा तपाईँको गोल हाल्यो भने पनि रुन्छ बिचराहरू. इमोसनली कनेक्टेड छ नि त त्यो स्पोर्ट्ससँग उनीहरूको सेक्रिफाइस इमोसनल छ नि त जुन चाहिँ पब्लिकले बुझ्दैन. सो वी सुड जज देम. अरे क्रिकेटमा 100 बनाएर रुयो हामी जज गर्ने 100 त बनायो तर त्यो 100 बनाउनु बिचराले कति गरेको होला यार. सेम एज बडी बिल्डिङमा पनि अब बडी बिल्डिङमा पनि यता त्यस्तै गरेको हुन्छ. सो अब त्यही म त्यही भन्छु अब रुम्सहरूमा अब ठुल्ठुलो बडी बिल्डर्स इनहान्स बडी बिल्डर्सको पोस्टर टाँसेको हुन्छ भने इज्जत गर यार. त्यो तिम्रै साथी अब भोलिको दिनमा हामी त यत्रो सानो जग्गाबाट कति 1.5 or 2 hours डिस्टेन्स त हो तपाईँको घर र मेरो घर. भोलिको दिनमा तपाईँले आर्नोल्ड रोनी कुलम्यानको फोटो टाँस्नु भएको छ तर यता फेरि यिनीहरूले त यस्तो गरेर बनाउँछ बडी किन भन्दैछ तपाईँले बनाउनु नसकेर भनेको नि तर त्यो फोटो टाँसिरहेको छ त्यो फोटो जस्तो हुनु खोज्ने मान्छेलाई त साथीभाइहरू हो नि त तपाईँको छिमेकीले बनाउनु खोज्दैछ नि त त्यस्तो. सो सपोर्ट गर्नु पऱ्यो नि त पोजिटिभली लिनु पऱ्यो नि त. उसकोमा त अलरेडी छ किन चाहिँ उसले नेगेटिभली सोच्छ यार. उसले त झन् बढाउनु खोज्छ बनाउनु खोज्छ तर मुनिकोले पो त्यस्तो सोच्छ त क्या. यो नलेज चाहिँ मलाई मेरो मेन्टरले दिनुहुन्छ क्या. इज लाइक इज लाइक ब्लेसिङ्स फर मी. अब मलाई अब पोजिटिभ बनाउने नै उहाँ हो. अब मेरो तेन्जिङ जानुहुन्छ अब उहाँको भाइब नै अर्कै छ क्या. अब एक घुसी हिकायो भने म अर्को घुसी थाप्दे जाउलु तिमी सेटिस भयो सन्चो भयो भनिदेऊ ल भन्ने खालको मान्छे हुनुहुन्छ उहाँ चाहिँ क्या. अब त्यो नो कसैलाई उयो गर्नु छैन नगर्नु नै भन्छ क्या. फाइदा त छैन एउटा लाइफ हो किन. अन्त त्यही अब कसैले मन मेरो पनि खुट्टा धेरैले तान्छ तर अब आजकल म त्यही भन्छु मलाई मेन्टरले सिकाएको छ त्यस्तै. बिचराको सोच नै त्यस्तो रहेछ. बिचराको सोच नै त्यति नै रहेछ नि त. उसको सोच नै त्यही हो. अब म किन उसलाई अब म कन्भर्ट गराउनु खोज्नु तानोस् कतिसम्म तान्छ थाक्छ त्यहाँबाट छोडिदिन्छ म त्यही हो क्या. पोजिटिभली लिनु पऱ्यो एकदमै हो. आज धेरै धेरै त्यो थाहा नपाउने थाहै नहुने पर्सपेक्टिभहरू पनि खुल्ला भयो क्या आज. अब साह्रो छ नि. अब मैले भन्दैछु लास्ट इयर 4 वर्ष बाद मनाएको दसैँ थियो. दसैँ हजुर मैले लास्ट इयर 4 वर्ष बाद मनाएँ. 1 वर्ष मनाउनु पाएँ लास्ट इयर. अब यो वर्ष छैन मेरो दसैँ फेरि हो. घरबाट त छ नि अफिसियली छ तर मेरो पर्सनली चाहिँ छैन क्या. अन्त घर त्यस्तोहरूमा विश्वास हुन्छ नि घरकोहरूले खानु मान्दैन छेउमा. अब उनीहरू खाइरहेको हुन्छ म पानी बारेर नुन बारेर यस्तो गाधाएर पोसेर यसरी टोपी लगाएर बसिरहेको हुन्छ. दे वोन्ट फिल ह्याप्पी नि. सो त्यो सेक्रिफाइसेसहरू धेरै छ नि. अब 4 वर्ष बाद मनाएँ मैले भन्दैछु त. मैले अघि तपाईँलाई भने त 6 इयर्स मैले कन्टिन्युसली कम्पिटेटिभ गरेँ मिन्स 6 इयर्स गरेँ. अब म सर्ट स्पेन अफ टाइम भनौँ न सर्ट स्पेन अफ टाइममा मैले एउटा हाइट पक्रेँ क्या. म यो भन्दिनँ कि म 20 वर्ष 25 वर्ष बडी बिल्डिङ गरेँ. बडी बिल्डिङ यस्तो चिज हो एज फ्याक्टरसँग रिलेटेड छ. एउटा एज पुगेपछि तपाईँको जति प्यासन होस् सक्दैन. एउटा एज पुगिन्जेलसम्म हो. अन्त मैले यसो क्यालकुलेट गरेँ क्या फर्स्टमा. अब म त आम अलरेडी मेरो त एज हो बढ्दैछ. हामीले किनभने हामीले ढिलो स्टार्ट गऱ्यौँ नि त बडी बिल्डिङ. तर जति एज बढ्दैछ मेरो हातमा कति टाइम छ. मेरोमा 6 to 7 years छ. 6 to 7 years नो लुकिङ ब्याक या. 6 to 7 years म ल सिक्नु पनि छैन मलाई गर्नु नै छ. अन्त 6 to 7 years चाहिँ मैले एक दिन ग्याप गरेँ. 1 वर्षमा 3 कम्पिटिसन खेलेँ 3 कम्पिटिसनदेखिको ज्यादा 4 खेलेँ. त्यहाँबाट फेरि नेक्स्ट इयर पनि खेलेँ कन्टिन्यू खेलेँ. 4 वर्ष मनाइनँ दसैँ लास्ट इयर मनाएँ. अब यो वर्ष मनाउँदिनँ त्यस्तो टाइपको हुन्छ क्या. अब कम्पिटेटिभ हेऱ्यो भने अब मेरो पछि भाइहरू कुनै भाइहरू अब देखेँ या मलाई ओभरल्याप गऱ्यो भने म उनीहरूलाई सपोर्ट गर्छु. त्यति बेला चाहिँ म आई थिङ्क एज न आई निड टु रेस्ट. तर अब अहिलेसम्म चाहिँ फर नाउ म अहिले सोच्नु भएको छैन. म अहिले प्राइममै छु. म अहिले आइएम गिभिङ माई बेस्ट. यत्रो 6 वर्ष खटेर चाहिँ अहिले म इभेन्चुली म यहाँ जग्गामा पुगेको छु. म अहिले यो जग्गा म त्यसै सजिलो दिन्दिनँ क्या. अब स्पोर्ट्सम्यानको हिसाबमा एज अ च्याम्पियन हेऱ्यो भने सो आई निड समवन टु स्न्याच इट फ्रम मी टेक इट अवे लैजाऊ. म खुसी खुसी दिन्छु त्यति बेला. आई बी भेरी ह्याप्पी ए अब चाहिँ देयर इज अनदर च्याम्पियन हियर देन आई विल रिटायर. लगभग अब इफ आई से 40 इयर्ससम्म जान्छ त्यति बेलासम्म गर्छ नर्मल इन जेनरल. तर अब म 35 मलाई बिट गर्ने मान्छे आयो भने त आई टेक इट एज देयर इज अ न्यू च्याम्पियन या देयर इज न्यू च्याम्पियन अराउन्ड देयर इज न्यू च्याम्पियन इन द हिल्स
रेस्पेक्ट द्याट त्यसलाई सपोर्ट गर बरु भन्दा म त्यसलाई चाहिँ किन ग्रस गर्नु म त उसलाई सपोर्ट गरेँ नि झन् आई गेट द्याट स्पेस क्या वेयर आई बी रिकग्नाइज एज अ पोजिटिभ पर्सन होइन म उसँग ग्रजेस किन हुनु सो कम ओभर आऊ नि पैसा गर खेल खेलौँ है अन्त अर्को यो यही कुरोमा होइन अब हाम्रो यहाँ अब फेमस बडी बिल्डर हो रिभेश प्रधान हजुर आई इमेन्सली रेस्पेक्ट हिम दिस गाइज लाइक युज अलिक सिनियर हो मभन्दा बडी बिल्डिङमा आई युज टु लुक अप टु हिज फोटो क्या यसरी हेर्थेँ फोटो हेर्थेँ अन्त उसलाई टेक्स्ट पनि गरेँ मलाई तिम्रो यस्तै जिउ यस्तै बनाउनु छ अब युज लाइक भेरी गुड पर्सन टु मी टेक्स्ट गर्थेँ क्या तर आई नेभर थट लास्ट इयर म उसँग कम्पिट गर्छु क्या 19-20 हारेँ क्या हो है या हि वाज डोमिनेटिङ मी उसले यस म हारेँ लास्ट इयर उसँग हारेकै जो मेन्टर सोच्थेँ उसँग कम्पिट गर्नु पऱ्यो उसँग हारेँ पनि म उसको फोटो हेर्दाखेरि चाहिँ त्यति बेला आई युज टु लाइक आई हार्डली युज टु लाइक कुड बी एबल टु ओपन माई आइज क्या त्यस्तो उयसमा हुन्थ्यो साह्रो केसमा हो आई वान्टेड टु चेन्ज माइसेल्फ बट देन आई ह्याड द पिक्चर अफ हिम म ढाँट्दिनँ मैले वालपेपरहरू धरिराख्थेँ क्या मलाई यत्तिकै चाहियो म आई नेभर लुक अप टु आर्नोल्ड एन्ड अलै म जहिले पनि भन्छु क्या म आर्नोल्ड भन्छ रोनी कोलम्यान भन्छ अरे त्यो जेनेटिकै अर्को यार उनीहरू भाइकिङ्सहरूको जेनेटिक लिएर आइरहेको छ उनीहरू कस्तो डरलाग्दो जेनेटिक हाइटै 6.5 आइरहेको हुन्छ हामी 5.5 बोकेर किन उनीहरूलाई हेर्नु हाम्रो यो जग्गामा गर्नेलाई हेर न त्यत्तिको त हुनसक्छ त्यहाँबाट पो आर्नोल्डहरू हेर न म त आर्नोल्ड कोही नभए मेरो जिममा हेर्नुहोस् म सलिड हिल्सको एथलिट केटाहरूको हाल देख्छु आई डोन्ट केयर उनीहरूको जिउ कस्तो होस् दिन्छु तर उनीहरूले गर्दैछ पिपल सुड लुक अप टु देम रादर देन ग्रजेस बोक्नु भन्दा फेरि होइन उनीहरू कुछ गरिरहेको छ नि त तर अहिलेसम्म मेरो कहीँ हालेको त छैन मलाई उयो छैन तर मेरोमै हाल्छु म अरूको पनि मेरोमा हाल्छु मेरो जहाँसुकै हाल नहाल मलाई उयो छैन तर एउटा पोइन्टमा पुग्छु नि त म हजुर गर्ला नि त्यो धेरै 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 अगाडि बढिसक्नु भएको रहेछ क्या धेरै अचिभमेन्ट अब कस्तो हुँदाखेरि कम्पिटिसनसँगै तपाईँले जसलाई मेन्टर सोच्नु भएको थियो त्यो टाइम हाई टाइम तपाईँको थियो नि त्यो टाइममा होइन सँगै स्टेज सेयर गर्नु इट्स अ बिग थिङ क्या अब स्टेज सेयर गरेँ अब मैले तपाईँलाई भन्दैछु यस आल कम ब्याक टु द्याट म त्यति बेला हारेँ क्या अन्त मैले यसो हेरेँ एनालाइज गर्दाखेरि यस चेस्ट उसको दामी आज पडकास्टमा अब एभ्रिवन विल सी दिस होइन यो मेरो मनको कुरा सेयर त यस्तो यसो हेरेँ डेल्टोट पनि दामी छ उसको मेरोभन्दा ठुलो पनि छ हि वाज लुकिङ बिगर तर मैले केमा जितेँ भन्दाखेरि चाहिँ कन्डिसनिङमा आई वाज विनिङ आई वाज मोर ड्रायर देन हिम मेरोमा 6 प्याक्स थियो मेरोमा अब्लिक्स थियो एभ्रिथिङ आई ह्याड हि डिन्ट ह्याभ थिएन लिटरल थिएन यु क्यान इभ्यालुएट त्यो पिक्चर थियो बट देन हि इज द विनर नो डाउट मलाई जितेको हो हि वाज बिगर देन मी तर आई वन्ट सी हि इज बेटर देन मी त भन्दिनँ नि त सो आइ एम वर्किङ फर द्याट विथ अल ड्यु रिस्पेक्ट टु हिम विथ अल ड्यु रिस्पेक्ट मेरो मनबाट आजको दिनमा भेट्यो भने आई विल डु एनिथिङ फर हिम ग्रिटिङ सर्भिङ एभ्रिथिङ फर हिम या हिज हामी एउटै इन्डस्ट्रीमा सेयर तर म आई वन्ट टु बी द अनदर वन क्या म गर्छु पनि सो सबैको त्यही हो यो गेमको स्पोर्ट्समा चान्स भन्ने कुरा छैन चान्स दिनुपर्छ उसलाई चान्स दिनुपर्छ भाइ बहिनीहरूलाई त्यस्तो केही छैन भाइ बहिनीहरूलाई म चाहिँ फेरि अलिक रिजिट पनि छु है अब अहिले कुरा चल्छ हाम्रो हिल्समा सानो सोच क्या भाइ बहिनीहरूलाई चान्स दिनुपर्छ आउने भाइ बहिनीहरूलाई किन चान्स दिनु भाइ बहिनीहरूले खोज्नुपर्छ चान्स अरे गरेर देखाउन भाइ बहिनीहरूले किन चान्स दिनु गेम भनेको चिज चान्स दिने चिज हो म मिस दार्जिलिङ एकपल्ट भयो म मिस दार्जिलिङ 10 हुन्छु नि त्यो त मेरो प्राइड हो मेरो आफ्नो बढाएको हो नि त तर वाट पिपल सेज लाइक होइन अस्ति वर्ष जितेको यो वर्ष खेल्नु भएन भाइहरूलाई चान्स दिनुपर्छ त्यस्तो कहिले हुन्छ कसरी हुन्छ भाइहरूलाई चान्स त दिउँला नि फेरि आफूभन्दा दामी पनि हुनु पऱ्यो नि त भाइ सो आई निड समवन टु स्न्याच इट फ्रम मी टेक इट अवे लैजाऊ म खुसी खुसी दिन्छु त्यति बेला I'll be very happy. Hey, अब चाहिँ देयर इज अनदर च्याम्पियन हियर फ्री सिरियस हुँदो रहेछ नि यो फिल्डलाई लिएर तपाईँको यो टफ बडीभित्र देयर इज सब कर्नर पनि मैले तपाईँको इन्टरभ्यूमा देखेको थिएँ कि तपाईँले फ्री कोचिङहरू पनि गराउनु भएको छ है तपाईँको जो चाहिँ अलिकति जसलाई चाहिँ फाइनेन्सियली सपोर्ट चाहिएको थियो उहाँहरूलाई पनि तपाईँले सपोर्ट एज एन ट्रेनिङ फ्री दिनुभएको रहेछ नि त है त्यसमा अलिकति भनिदिनुहुन्छ लाइक तर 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 मैले अघि भने अलिकति च्याम्पियन माइन्डसेट चाहिँ हुनुपर्छ त्यो सबैलाई गर्नु चाहिँ सक्दिनँ म किनभने मैले दुईजनालाई गरेँ दुईजना च्याम्पियन भयो मैले यो होइन कि एकजनालाई सप्लिमेन्टेसन्सहरूमा गरेँ अनि मेरोबाट फ्री नलेज फ्री हेल्प एभ्रिथिङ टिल द गेम गरेँ अर्कोलाई फ्री जिम फ्री सप्लिमेन्ट्स एन्ड फ्री नलेज एभ्रिथिङ
अनि उनलाई त पार्टी सार्टीलाई हेल्प गरेर मागेर फ्लाइटको टिकट गरेर उसलाई च्याम्पियन हुन् जितेको पनि छ. दुईजनालाई गरेको छु उनीहरूलाई चाहिँ प्रोफेसनल लेभलमा. अनि नर्मली त म गरि नै रहन्छु. आइम नट हियर फर अ बिजनेस. आइम नट डुइङ दिस बडी बिल्डिङ फर अ बिजनेस. यो मेरो प्यासन हो. एउटा टाइम आउँछ मैले एउटा असेट हालिदिएको छु मेरो जिम्सहरूमा, मसिन्सहरू हालेको छु. त्यो मैले फ्रीमा पाएको होइन नि त. त्यो मसिन्स चलाएको पिपल आर पेइङ द लाइबिलिटी, दे आर युजिङ इट, दे आर पेइङ इट, द्याट्स अ बिजनेस फर मी. बट देन बडी बिल्डिङ इज नट अ बिजनेस फर मी. मैले बडी बिल्डिङलाई कहिले पनि, बडी बिल्डिङबाट मैले कमाएको छुइनँ. मैले जिमबाट कमाएँ, त्यो पनि मैले मेरो जिउमै हाल्छु. तर मैले बडी बिल्डिङबाट चाहिँ कहिले कमाएको छुइनँ कि म यस्तो जिउ छ मेरो, म यस्तो नलेज छ, त्यसरी चाहिँ कमाइनँ. त्यो जिमबाट कमाउनु त जाइज हो नि त. मैले पनि त्यसमा इन्भेस्ट गरेको छु. मैले पनि रेन्ट तिर्नु पऱ्यो, मैले पनि स्टाफहरूलाई पे गर्नु पऱ्यो. सो दे आर पेइङ मी जस्ट, एन्ड त्यो उफ्रेको पैसा आइएम युजिङ इट. तर बडी बिल्डिङलाई मैले कहिले पनि, नलेजबाट चाहिँ मैले कहिले पनि कमाएको छुइनँ अहिलेसम्म. तर आई थिङ्क इन फ्युचर भन्दा पनि अहिले धेरै चेन्जेस आइसकेको छ नि त रिलेटेड विथ जिम जाने, होइन, एउटा ट्रेन्ड पनि भइसकेको छ क्या. आई थिङ्क किन भन्दाखेरि मोस्टली हामीले त्यो सोसल प्लेटफर्महरूमा हेर्दाखेरि वी सी अ पिपल विथ द गुड फिजिक्स क्या, मजाको चिटिकै परेको नै, होइन, एन्ड दे हेभ मोर भ्युवर्स फलोवर्स हुन्छ नि त, होइन, एन्ड एभ्रीबडी वान्ट्स मोर भ्युवर्स फलोवर्स चाहिन्छ क्या. त्यो मेन्टेन गर्नको लागि जिम त जानै पऱ्यो. एन्ड आई थिङ्क इन फ्युचर दार्जिलिङमा होस् यहाँनिर चाहिँ पनि होस्, आई थिङ्क जिम फिटनेस बिजनेस जुन चाहिँ छ त्यो अझै ग्रुम भएर जान्छ जस्तो लाग्दैछ मलाई चाहिँ. जान्छ जिम अब फिटनेस बुम हुन्छ, इन्डस्ट्री भइसकेको छ अलमोस्ट कि. तर म चाहिँ भन्छु अलिकति नलेजेबल एउटा रुल्स चाहिँ बनिनुपर्छ कि लाइक द ओनर अर वान सुड डेफिनेटली बी सर्टिफाइड एन्ड हेभ नलेज इन, किनभने एनी वान क्यान इन्भेस्ट इन, अहिले पिपल हेभ लट्स अफ मनी. अब उनीहरूले इन्भेस्ट गरिदिन्छ, हामी सर्टिफाइडहरू पो कहाँ जाउँ, हामी जिम ओनर्सहरू पो कहाँ जाउँ, यत्रो हामी यसबाटै गर्नुपर्छ. सो वान हेज टु बी भेरी कन्सियस द्याट ऱ्यान्डमली त्यो उयो गरेर खतरा फेरि फेसिलिटिज पनि. तर यो सब त पब्लिक हो है, यो सब होइन, स्विमिङ फेसिलिटी दियोस् न, तर पब्लिकको चोइस हो नि त. जहाँ नलेज त्यहाँ भाग्नु त पब्लिकको काम हो नि त. हजुर, मैले यहाँ जा त्यहाँ जा भन्नु भएन. सो ओके, जाँदा जाँदै हजुर, हाम्रो जो फिटनेस इन्थुजियास अब भ्युवर्सहरू हुनुहुन्छ, होइन, जसलाई यो फिटनेस मनपर्छ, जिम मनपर्छ, वाट डु हेभ टु गिभ अ सर्ट मेसेज टु देम, टु द युथ, टु द युथहरूलाई. अब एज अ फिटनेस हो भने किप इट भेरी सिम्पल. डोन्ट मेक इट कम्प्लिकेटेड बाई युट्युब, बाई युट्युब त्यो गुगल विकिपिडियाहरूबाट. डोन्ट मेक इट कम्प्लिकेटेड, सिम्पल, किप इट भेरी सिम्पल. एभ्री डे एक घन्टा जानु, अल्छी लाग्छ झन् जानु. हजुर, हो जिमभित्र पुग्यो जे अल्छी लाग्छ गर्नु त्यही गर्नु. मेरोबाट सानो मेरो आफ्नो उयो है, मेरो क्लाइन्ट्सहरूलाई भन्ने, जे अल्छी लाग्छ त्यही गऱ्यो भने रमाइलाग्दो चिज झन् रमाइलाग्दो भएर जान्छ क्या. सो जिम जानु, डोन्ट मेक इट कम्प्लिकेटेड. अनि अहिले त्यही छ ट्रेन्ड, भाइ बहिनीहरू पोजिङ त्यो डान्सहरू सो हेबी दामी डरलाग्दो गर्छ, तर जिउै हुँदैन. अलिकति यता फोकस गर्नु सिरियसली आफ्नो मेन्टेन. त्यो नाच्नु साँच्नु त बनिने चिज हो नि त, यता बनाउने चिज बनाउनु पऱ्यो नि त, त्यो त गर्ने चिज हो नि. सो अलिकति फोकस भएर त्योपट्टि. अनि डाइटमा ध्यान, मेन रोल इज लाइक डाइट. डाइटमा पुगाउनु सकेन भने घरमा फिटनेस गर, पुसअप सुसअप गर, दाल भात खाऊ, रनिङ गर, कार्डियो हेल्थलाई राम्रो राख, सिम्पल एज द्याट. तर अब बडी बिल्डर हुन्छ भने धेरैवटा सेक्रिफाइस छ. यु निड टु सेक्रिफाइस यो फर्स्टली द फ्रेन्ड्सहरू. छैन मेरो साथी छ, अब मिल्ने लङ्गोटियाहरू दुई तिनजना छ थोरै, र उनीहरूलाई अब आई क्यान कल देम एनी टाइम, ए यस्तो यस्तो पऱ्यो, देल बी देयर फर मी. त्यो मजा गर्ने साथीहरू छैन मेरो, त्यो यताउता जाने साथीहरू छैन. थियो पहिला, बहुत थियो, तर अब उनीहरूले मलाई एक्सेप्ट गरेन. यस्तो म जस्तो छु त्यस्तो एक्सेप्ट गर्दैन क्या साथीहरूले. अब मलाई आज बोलायो, भोलि बोलायो, पर्सिदेखि म जानु सक्दिनँ नि त, आई हेभ अ गोल. अब उनीहरूले त्यो गोल बुझिदिएको भए हुन्थ्यो. अब बुझ्दैन त, तर बुझ्दिँदैन प्रायःले, किनभने लाइफ इज अ गेम, एभ्रीवन इज रनिङ अ रेस. सो बुझ्दिँदैन, डोन्ट एक्सपेक्ट फ्रम देम, डोन्ट एक्सपेक्ट एनिथिङ, जस्ट गो. गो विथ यर लभ्ड वान, एनी वान, यर पेरेन्ट्स, यर फ्यामिली, यर लभ, यर वाइफ, एनी वान. स्पेन्ड टाइम विथ देम, ग्रो युर सेल्फ, मजाले जिउ बनाऊ, बी सुप्रिम, बी अल्फा, रुल द वर्ल्ड, द्याट्स इट. अरू के भन्नु. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच.